हेलो एभ्रिवान, आज हामी ग्रेड 7 साइन्सको च्याप्टर 7 लाइटको बारेमा स्टडी गर्न गइरहेछौँ है त। यो हाम्रो फिजिक्स अन्तर्गतै पर्छ है। फिजिक्सकै हामी पढिरहेका थियौँ। जेनरली अब क्लास 7 सम्म हामीले फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि एस्ट्रोनोमी हो त्यस्तो डिटेलमा चाहिँ डिभाइड गरेर हुँदैन हैन। त्यही पनि यो एउटा फिजिक्सकै च्याप्टर हो भनेर हामीले बुझ्न सक्छौँ है त। क्लास 6 मा पनि हामीले लाइटको बारेमा स्टडी गरेका थियौँ र क्लास 6 को लाइटले तपाईलाई केमा हेल्प गर्छ भने यसको बेसिस चाहिँ त्यो भिडियो बन्न जान्छ है त। त्यही भएर तपाईले त्यो एकचोटि बुझ्नु होला मजाले। त्यहाँनिर एकदम सिम्पल कुराहरू छ, त्यो रिपिट पनि हुन्छ यहाँनिर, तर त्यसलाई हेर्नु भयो भने तपाईलाई बुझ्न एकदमै सजिलो हुन्छ। अब यो च्याप्टरमा हामीले क्लास 7 को च्याप्टरमा चाहिँ टाइप्स अफ रिफ्लेक्सनको बारेमा हेर्नुपर्ने हुन्छ है। रिफ्लेक्सन भन्ने एउटा तपाईहरुको लागि नयाँ टर्म हुन सक्छ। रिफ्लेक्सन भनेको के हो? ठोकेर फर्किनु। सिम्पल भाषामा भन्दा ठोकिने फर्किने है त। त्यसपछि लज अफ रिफ्लेक्सनको बारेमा हामी हेर्छौँ र पेरिस्कोप, केलाइडोस्कोप जस्तो इन्स्ट्रुमेन्ट्सहरूको बारेमा पनि हामी डिस्कस गर्छौँ है त। थ्योरिटिकल डिस्कसन गर्छौँ। म यो बोर्डमा तपाईहरुलाई देखाउँछु कसरी बनाउन सकिन्छ भनेर, र तपाईहरुले बनाएर एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सानोमा हामीले पनि यस्तो एक्सपेरिमेन्टहरू गराएको थियौँ। पेरिस्कोप बनाउने, केलाइडोस्कोप त मैले बनाएको थिइनँ, तर पेरिस्कोप चाहिँ बनाएको थिएँ। त्यो रमाइलो हुन्छ हेर्न है त। ल, लाइटको बारेमा हामी स्टडी गरौँ। अब जेनरली के हुन्छ त भन्दाखेरि यदि बत्ती छैन भने के हुन्छ? केही कुरा पनि देखिँदैन, अँध्यारो हुन्छ। जस्तै मैले यसरी सबै बत्ती बन्द गर्दैन हेर्नु त केही पनि देखिँदैन नि, तर ल अन गर्दै अब यो सबै कुराहरू उज्यालो हुन जान्छ। ठिक छ। के हुँदो रहेछ त भन्दा लाइटले एउटा सेन्सेसन अफ भिजन प्रोड्युस गर्दो रहेछ। सेन्सेसन अफ भिजन भनेको कस्तो हो त भन्दाखेरि लाइटहरूले गर्दा हामी केही कुरा देख्न सक्ने रहेछौँ। यो लाइटले हामीले केही कुरा देखाउन पोसिबल हुने रहेछ भन्ने कुरा भयो। जेनरली भन्नुपर्दाखेरि हामीले भन्छौँ लाइटले हामीलाई देखाउन मात्र मद्दत गर्छ, भिजनको लागि हेल्प गर्छ। तर लाइटहरूको एउटा रेन्ज हुन्छ है, त्यसलाई इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेर भन्छ। तपाईहरुले आफै यसको बारेमा स्टडी गर्दा अझै रमाइलो हुन्छ। धेरै गाह्रो कुरा छैन। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा के हुन्छ भने जेनरली हामीले देख्ने लाइट अथवा हामीले देख्नको लागि युज गर्ने जुन लाइट हुन्छ त्यसको एउटा सानो रेन्ज मात्रै हो। लाइटको रेन्ज धेरै नै ठुलो हुन्छ। जस्तै हामीले नदेख्ने इन्फ्रारेड लाइटहरू हुन्छ, माइक्रोवेभ रेडिएसनहरू हुन्छ, रेडियो वेभ्सहरू हुन्छ। यो सबै के हो त? हामीले नदेख्ने, आँखाले नभ्याउने हो। कुनै कुनै जनावरहरूले देख्न पनि सक्छन् है त। जेनरली राति देख्ने जनावरहरूले त्यस्तो युज गरेर आउँछन्। ठिक छ। जे होस्, अहिले हाम्रो लागि के बुझौँ भने लाइटले एउटा सेन्सेसन अफ भिजन प्रोड्युस गर्ने काम गर्दो रहेछ है त। कुनै पनि अब्जेक्ट देख्नको लागि लाइट चाहिने रहेछ। अब एउटा कन्सेप्ट के छ भने लाइट भनेको इनर्जीको फर्म हो। ठिक छ। लाइट इज ए फर्म अफ एनर्जी। अब हामीले वर्क, इनर्जी एन्ड पावर भन्ने च्याप्टरमा के पढाएको थियौँ भन्दा इनर्जी भनेको केही काम गर्ने क्यापासिटी राख्ने है त। केही काम गर्ने क्यापासिटी राख्ने केही कुरालाई इनर्जी भन्न सकिन्छ। केही गर्न सकिन्छ भने हामी बुझ्छौँ इनर्जी छ। जस्तै अहिले म बोलिरहेको छु, म कसरी बोल्न सकिरहेको छु भन्दा मैले खाना खाएको थिएँ। खाना खाएपछि त्यो एउटा खाना भनेको केमिकल इनर्जी भयो। त्यो केमिकल इनर्जी कन्भर्ट भयो र मैले भोकल कोड युज गरिरहेको छु हैन। यहाँको जुन कोड युज गरिरहेको छु आवाज निकाल्नको लागि, त्यो मेरो भोकल कोड भयो। अब त्यो भोकल कोडमा के भयो त? त्यहाँको मोलिक्युल्सहरू भाइब्रेट हुने भए, त्यहाँको मोलिक्युल्सहरू भाइब्रेट भएर मुखबाट आवाज निक्लिने भयो। एउटा फर्म अफ एनर्जीबाट अर्को फर्म अफ एनर्जी, केमिकल एनर्जीबाट साउन्ड एनर्जीमा कन्भर्ट भयो। अब हामीले कसरी देखाउन सक्छौँ त लाइट पनि एउटा फर्म अफ एनर्जी हो भनेर? लाइटले केही काम गरिरहेको छ अथवा यसमा केही क्यापासिटी छ काम गर्ने भनेर कसरी देखाउन सक्छौँ? यसको एउटा सिम्पल एक्सपेरिमेन्ट लिन सक्नुहुन्छ। तपाईसँग एउटा म्याग्निफाइङ ग्लास पक्कै पनि ज्योमेट्री बक्समा छ होला, किनभने कुनै पनि नयाँ ज्योमेट्री बक्स नयाँ क्लासमा आउँदा त हामी जहिले पनि नयाँ ज्योमेट्री बक्स चाहिँ लिएर आउँथ्यौँ है त। तपाईसँग पनि पक्कै छ होला। सपोज एउटा तपाईँले के लिनु भएको छ? म्याग्निफाइङ ग्लास छ। त्यसपछि यहाँनिर त हाम्रो सूर्यज्यू त हुनुहुन्छ, सूर्यज्यू चम्किराख्नु भएको छ यतापट्टि। यहाँपट्टि तपाईँले के लिने? एउटा पेपर लिने। ठिक छ। अब के हुन्छ? यहाँबाट रेजहरू आउँछ। ठिक छ। तपाईले रेजहरूको बारेमा क्लास 6 मा नि पढिसक्नु भएको छ, तर रेजको बारेमा बुझ्नु भएको छैन भने हामी एकैछिनमा रेजको बारेमा हेरिहाल्छौँ है त। अब यहाँनिरबाट के हुन्छ? यसरी यसले एउटै पोइन्टमा यो सबै रेजहरूलाई के गर्छ? कन्भर्ज गराउँछ। अथवा बुझ्नुस्
यो बीम अफ लाइट हो। यो बीम अफ लाइटलाई यो म्याग्निफाइङ ग्लासले एउटै पोइन्टमा के गराउँछ, कन्भर्ज गराउँछ। यो एउटा कन्भर्जेन्ट बीम हो। अब यो पेपरमा जब लाइट पर्छ नि, यो पेपर के हुन जान्छ, बर्न हुन जान्छ। यो पेपर जल्न थाल्छ। कसरी जल्यो होला त भन्दा जल्नको लागि त हिट चाहिन्छ हैन, त्यतिकै त कुनै कुरा बल्न सक्दैन। जस्तै क्यान्डल कसरी बल्छ त, उसले आफ्नो केमिकल एनर्जी हिट एनर्जीमा कन्भर्ट गरेपछि त्यो बल्छ। भनेपछि यो सन भनेको लाइटको सोर्स भयो। यो लाइट नै के भएछ त यहाँनिर हिट एनर्जीको रूपमा कन्भर्ट भएछ। भनेपछि जसले हिट प्रोड्युस गर्यो त्यो त लाइट हो। मान्छे लाइटसँग हिट प्रोड्युस गर्ने क्यापासिटी रहेछ कि रहेछ, उसँग केही काम गर्ने क्यापासिटी रहेछ। त्यही भएर लाइट पनि एउटा फर्म अफ एनर्जी हो, किनभने उसले आफूलाई ट्रान्सफर्म गरेर हिट एनर्जी बनाउन सक्यो। ठिक छ, उसले आफूलाई ट्रान्सफर्म गरेर हिट एनर्जीमा कन्भर्ट गर्न सक्यो। त्यही भएर लाइट एउटा फर्म अफ एनर्जी हो। यति मात्रै होइन, जस्तै तपाईहरूले सोलर प्यानल्सहरू पनि देख्नु भएको छ। सोलर प्यानल्स भनेको घाममा बाहिर एउटा यत्रो छाता जस्तो राखेको हुन्छ, छाताले पुरै त्यहाँ पछि राति बिजुली बत्ती बल्छ नि त हैन। जेनरली यो अलिकति घाम लाग्ने एरियाहरूतिर पनि युज भइरहेको देखेको छु मैले। सोलर एनर्जीमा के हुन्छ भने सनबाट आएको लाइट युज गरेर इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरिन्छ है। यो इलेक्ट्रिकल एनर्जी कसरी भयो होला त, इलेक्ट्रिसिटी पनि त एउटा एनर्जीको फर्म हो नि त। भनेपछि लाइट एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने काम सोलर प्यानलको रहेछ। त्यसै गरी अर्को के हुन्छ, सोलर हिटर पनि हुन्छ। सोलर हिटरले के गर्छ, यो लाइट एनर्जी जुन छ यो लाइट एनर्जी चाहिँ हिट एनर्जीको रूपमा कन्भर्ट गर्छ। ठिक छ, लाइट एनर्जी हिट एनर्जीको रूपमा यो सोलर हिटरले के गर्ने काम गर्छ त, कन्भर्ट गर्ने काम गर्छ। हिट एनर्जी प्रोड्युस गरेर लाइटले ट्रान्सफर्मेसन अफ एनर्जी भयो। भनेपछि हाम्रो लाइट पनि के भयो त, एउटा सोर्स अफ अथवा फर्म अफ एनर्जी हुने भयो। सोलर हिटर, सोलर कुकर पनि हुन्छ है। सोलर कुकर भन्दै भयो आफ्नो कुकर घाममा लगेर तपाउने होइन, अर्कै प्रकारको हुन्छ, स्ट्रक्चरहरू बेग्लै बेग्लै हुन्छ है त। ठिक छ, भनेपछि यहाँबाट के देखिन्छ त, हामीले यो सबै इक्जाम्पलहरूबाट के बुझ्यौँ भन्दा लाइट भनेको एउटा फर्म अफ एनर्जी रहेछ। यसलाई तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर तपाईँलाई यसको नोट्सहरू किन लेखाइनँ भन्दा यो कुरा बुझेपछि तपाईँले एक्सप्लेन गर्न सजिलो हुन्छ। यहाँनिर केही म्याथमेटिकल फर्मुला छैन अहिलेको लागि है, र यसलाई एक्सप्लेन गर्नु भयो भने सजिलैसँग तपाईँहरूले बुझेर काम गर्न सकिहाल्नुहुन्छ। ठिक छ, यो कुरा हामीले बुझ्यौँ। र लाइटहरू विभिन्न फर्म अफ एनर्जीमा कन्भर्ट गर्न सकिँदो रहेछ। जस्तै हिट एनर्जी भयो, इलेक्ट्रिकल एनर्जी भयो, केमिकल एनर्जीमा पनि कन्भर्ट गर्न सकिन्छ। जस्तै हाम्रो प्लान्टहरूले के गर्छ त, लाइट एनर्जी युज गरेर एनर्जी बनाउँछ। लाइट एनर्जी युज गरेर कार्बोहाइड्रेट फर्म गर्छ। हामीले पढाएको थियौँ नि क्लास 6 मा, प्लान्टको लिफमा क्लोरोप्लास्ट हुन्छ, क्लोरोप्लास्टले क्लोरोफिल बनाउँछ, क्लोरोफिलले सनलाइट एब्जर्भ गर्छ र त्यो सनलाइट युज गरेर सनलाइटले एउटा हाम्रो हिटको काम गर्दो रहेछ, त्यसले कार्बोहाइड्रेट र अक्सिजन बनाउँदो रहेछ भनेर पढाएको थियौँ। लाइट एउटा फर्म अफ एनर्जी भयो। अब यो लाइटलाई हामीले रेडिएसन पनि भन्न सक्छौँ। ठिक छ, एउटै मान्छेको दुईटा नाम जस्तो भयो, एउटा निकनेम हुनसक्छ, अर्को अब आफ्नै नाम भयो भने निकनेम र यो नाम, अथवा तपाईँहरूको यो जन्मिँदाखेरिको न्वारानको नाम जस्तो भयो। लाइटलाई रेडिएसन भनेर पनि भनिन्छ। त्यसैले यो लाइटको स्पिड कति हुन्छ भन्दा 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ। ठिक छ, यसले 1 सेकेन्डमा 3 लाख किलोमिटर चाहिँ के गर्न सक्छ, ट्राभल गर्न सक्छ। कहाँनिर, एयर र भ्याक्युममा। ठिक छ, जहाँनिर लगभग केही पनि छैन त्यहाँनिर यसको स्पिड म्याक्सिमम हुन्छ। यदि हाम्रो मिडियमको केही डेन्सिटी छ भने त्यहाँनिर लाइटको स्पिड पक्कै पनि घट्न जान्छ र घट्छ पनि। ठिक छ, यो भयो हाम्रो लाइटको कुरा। अब हामीलाई थाहा छँदैछ सनबाट अर्थसम्म लाइट आउन 8 मिनट 20 सेकेन्ड लाग्छ। लगभग सन चाहिँ अर्थभन्दा 150 करोड किलोमिटर टाढा छ है। 8 मिनट 20 सेकेन्ड लाग्छ जेनरली त्यहाँनिर पुग्न। अब सपोज लाइटको स्पिड के छ हामीसँग, 3 लाख किलोमिटर पर सेकेन्ड छ। अब कति टाइम लाग्दो रहेछ त हामीलाई, 8 मिनट 20 सेकेन्ड लाग्दो रहेछ। अब तपाईँ डिस्टेन्स क्यालकुलेट गर्न सक्नुहुन्छ। ल यो तपाईँहरूको टास्क भयो है त, तपाईँले डिस्टेन्स क्यालकुलेट गर्नु, अर्थ र सनको डिस्टेन्स कति छ भनेर क्यालकुलेट गर्नु है त। हामीले पहिले नै यो कुराहरू चाहिँ स्टडी गरिसकेका छ।
ठिक छ, यति कुरा हामीले बुझ्यौँ। अब आउँछ पालो हाम्रो रे एन्ड बीमको पालो आउँछ। ठिक छ, रे एन्ड बीम के हो त यो रे एन्ड बीम भनेको? हेरौँ है त ल। रे भनेको कस्तो हुन्छ भने जहिले पनि लाइट एउटा स्ट्रेट पाथमा ट्राभल गर्छ। ठिक छ, लाइट ट्राभल्स इन ए स्ट्रेट पाथ। ठिक छ, लाइट जहिले पनि एउटा स्ट्रेट पाथमा ट्राभल गर्छ र यो कन्सेप्टलाई हामी के भन्छौँ त? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। प्रोपागेसन भनेको हिँड्ने काम भयो, रेक्टिलिनियर भनेको के भयो त? सिधा बाटो हिँड्ने। ठिक छ, रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भनेको लाइट जहिले पनि सिधा बाटो मात्र हिँड्छ। एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ तपाईँले है, लाइट जहिले पनि सिधा बाटो हिँड्छ। तर के लाइट जहिले पनि सिधा बाटो हिँड्छ त? एकचोटि नेटमा खोजेर हेर्नुहोस् है त, रमाइलो एन्सरहरू तपाईँहरूको लागि पर्खिरहेछ त्यहाँनिर, एकदम रमाइलो रमाइलो एन्सरहरू छ यसको। लाइट जहिले पनि सिधा बाटो हिँड्छ कि हिँड्दैन भन्ने कुराहरूमा है त धेरै थ्योरीहरू बनेको छ। यो रेक्टिलिनियर प्रोपागेसन अफ लाइटसँग रिलेटेड एकदमै धेरै थ्योरी छ है, त्यसको बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। म्याथमेटिक्स धेरै कुराहरू छैन त्यहाँनिर, जस म्याथमेटिक्स नै पढ्ने हो भने पनि छ, तर जस त्यसको एनिमेसन्स हेरेर अथवा के भन्न खोजिरहेछ भन्ने कुरा पनि टेन्टेटिभ रूपमा बुझ्न सकिन्छ है त। रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भयो। अब आयो पालो रेको। रे भनेको चाहिँ न्यारो, रे भनेको के हो? न्यारो पाथ अफ लाइट। न्यारो पाथ अफ लाइटलाई हामी के भन्छौँ? रे भनेर भन्छौँ। जस्तै रे यत्तिकै बुझ्न सकिन्छ, एउटा स्ट्रेट लाइन छ, यो कुनै एउटा डिरेक्सनमा हिँडिरहेको छ, एउटा सर्टेन डिरेक्सन हुनसक्छ, यो मैले लिएको डिरेक्सन हो, तपाईँले जुनै डिरेक्सन पनि लिन सक्नुहुन्छ। एउटा स्ट्रेट लाइन छ, त्यो एउटा सर्टेन डिरेक्सनमा हिँडिरहेको छ नि, त्यो भनेको रे हुन्छ। अब तपाईँहरूले भन्नु होला सर यो रेको बारेमा त कता कता पढ्यो जस्तो लाग्छ। पढेको छ हामीले, यो एङ्गलहरूको कुराहरूमा चाहिँ रे पढाएको छ। एङ्गलको कुरामा के हुन्थ्यो? सपोज यहाँनिर एउटा पोइन्ट छ, यो पोइन्टबाट दुईवटा यसरी दुईवटा हातहरू बाहिर निस्किन्छ, यो हातहरू के हो त? रेजहरू हो। यो चाहिँ रे भनेको जहिले पनि जति पनि टाढा जान सक्छ, तर एउटा सर्टेन डिरेक्सनमा मात्रै। ठिक छ, रे भनेको एउटा सर्टेन डिरेक्सनमा जति पनि अगाडि हिँड्न सक्छ। अनि यहाँ बिचमा के आउँछ त? यो भर्टेक्स भयो, यो दुईवटा आर्महरू भयो, यो बिचमा हाम्रो एङ्गल फर्म हुन्छ भनेर हामीले पहिले पढाएको थियौँ होइन, क्लास 3 को म्याथमा हामीले पढाएको थियौँ। यही कुराहरू हो, जस म्याथमेटिक्सहरूमा पनि जेनरली रूपमा युज भइरहेको हुन्छ यो कन्सेप्टहरू। तर यति बुझौँ, रे भनेको एउटा न्यारो पाथ अफ लाइट हो होइन। अब के हुनसक्छ कहिलेकाहीँ होइन, जहिले एक्लै कति हिँड्नु यार, अब साथीहरू पनि चाहियो भन्ने हुनसक्छ नि त होइन, एक्लै त कति हिँड्ने। अब साथीहरू खोज्छ, रेले साथीहरू बनाउँछ। यदि रेको अरू रे जस्तै साथीहरू छन् जुन एउटै डिरेक्सनमा हिँडिरहेका छन्, ठिक छ, एउटै डिरेक्सनमा हिँडिरहेका छन्, रेको अरू रेहरू साथीहरू छन् भने त्यस्तो साथीहरूलाई चाहिँ बीम भनेर भनिन्छ एज अ होल। ठिक छ, रेको ग्रुपलाई चाहिँ के भनिन्छ? बीम भनेर भनिन्छ। यसरी धेरैवटा स्ट्रेट लाइनहरू एउटा डिरेक्सनमा हिँडिरहेछन् भने त्यस्तो बेला हामी त्यसलाई के भन्छौँ त? बीम भनेर भन्छौँ। अथवा अर्को भाषामा भन्नुपर्दा कलेक्सन अफ रेज, कलेक्सन अफ रेजलाई हामी के भन्छौँ? कलेक्सन अफ रेजलाई हामी बीम भनेर भन्छौँ। अब बीम पनि 3 प्रकारको बीमहरू हुन्छ। जस्तै यदि सबै रेजहरू प्यारलली गइरहेका छन्, सबै रेजहरू प्यारलली गएको छन्, एक अर्कासँग मिट हुँदैनन् भने तिनीहरूलाई हामी प्यारलल बीम भनेर भन्छौँ। ठिक छ, प्यारलल बीम भयो। यदि सबै रेजहरू एउटा पोइन्टमा गएर मिट हुन्छन्, यदि सबै रेजहरू एउटा पोइन्टमा गएर मिट हुन्छन् भने त्यति बेला हामी यसलाई के भन्छौँ त? कन्भर्जेन्ट बीम भनेर भन्छौँ। ठिक छ, कन्भर्जेन्ट बीम हुने भयो। त्यसै गरी सबै रेजहरू एउटा पोइन्टबाट बाहिर निस्किन्छन्, सबै रेजहरू एउटा पोइन्टबाट बाहिर निस्किन्छन् भने त्यति बेला हामी यसलाई के भन्छौँ त? डाइभर्जेन्ट बीम भनेर भन्छौँ। ठिक छ, प्यारलल बीम, कन्भर्जेन्ट बीम र डाइभर्जेन्ट बीम भयो। यदि सबै रेजहरू प्यारलल छन् भने प्यारलल बीम, यदि सबै रेजहरू चाहिँ एउटा पोइन्टमा गएर मिट हुन्छन् भने कन्भर्जेन्ट बीम, र यदि सबै रेजहरू एउटा पोइन्टबाट बाहिर निस्किन्छन्, एउटा पोइन्टबाट बाहिर निस्किन्छन् भने त्यो भनेको हाम्रो डाइभर्जेन्ट बीम हुन जान्छ।
ठिक छ। यो तीनवटा बीमहरू भए मेन हामीले पढ्नु पर्ने। अब आउँछ पालो नयाँ हाम्रो टपिकको, ठिक छ। कपीमा लेख्नु है यो कुराहरू चाहिँ तपाईँले कपीमा नोट डाउन गर्नु, बुझ्न सजिलो हुन्छ, पछिको लागि पनि फाइदै हुन्छ है। के छ त हाम्रो टपिक भनेको रिफ्लेक्सन अफ लाइट भन्ने टपिक छ। रिफ्लेक्सन अफ लाइट, रिफ्लेक्सन अफ लाइट भन्ने टपिक छ। सपोज अब रिफ्लेक्सन अफ लाइट टपिकमा हामीले एउटा कुरा के बुझौँ भन्दा सुरुमा जस्तै कुनै पनि अब्जेक्ट माथि लाइट पर्यो भने है, कुनै पनि अब्जेक्ट माथि लाइट पर्यो भने के हुन सक्छ त्यहाँनेरि एक्जाम्पलको हिसाबमा हेरौँ है त। सपोज यो बोर्ड जुन छ, यो बोर्ड कस्तो रङको छ, व्हाइट कलरको छ है। व्हाइट कलर हुनु भनेको के हो त, यसले 7वटा रङ हुन्छ इन्द्रणीमा, 7 कलर्स, भायोलेट, इन्डिगो, ब्लू, येलो, ओरेन्ज, रेड हैन, BIBGYOR, येलो हुनु बिर्सेछु है, येलो पनि हुन्छ। यो 7वटै लाइटहरू यसले रिफ्लेक्ट गर्छ र हाम्रो आँखामा पुग्दाखेरि के हुन्छ, यिनीहरू एउटै पोइन्टमा गएर मिट हुन जान्छन् र यसले व्हाइट लाइट निकाल्छ, ठिक छ। 7वटै कलरहरू रिफ्लेक्ट ब्याक हुन्छ, रिफ्लेक्ट ब्याक भएपछि एउटै पोइन्टमा गएर मिट हुँदा व्हाइट लाइट निस्किन्छ। त्यसै गरी कुनै कुरा ब्ल्याक छ, जस्तै मैले यो लेखेको कुरा छ नि यहाँ रिफ्लेक्सन अफ लाइट भनेर जुन लेखेको छु त्यो ब्ल्याकमा छ हैन। यो किन ब्ल्याक हुन्छ भन्दा यसले सबै लाइट के गर्छ त, एब्जर्भ गर्ने काम गर्छ, ठिक छ। यसले सबै लाइटहरू एब्जर्भ गर्छ, एउटा पनि रिफ्लेक्ट गर्दैन हैन, अथवा बाहिर ठेल्दिँदैन, त्यही भएर यो चाहिँ ब्ल्याक देखिन्छ। अब अरू कुनै कलरहरूको कुरा गर्न सकिन्छ, जस्तै ब्लू। कुनै कलर ब्लू कसरी देखिन्छ त भन्दा यसले ब्लू बाहेक अरू सबै लाइटहरू रिफ्लेक्ट गर्छ, सरी ब्लू बाहेक अरू सबै लाइटहरू एब्जर्भ गर्छ, आफूले निल्छ र ब्लू लाइट चाहिँ बाहिर ठेल्दिन्छ, त्यही भएर कुनै अब्जेक्टहरू हामी ब्लू देख्छौँ हैन। अब सर अरू सबै कलरहरू त भायोलेट, ब्लू, इन्डिगो मात्रै हुँदैन नि, हो। त्यहाँनेरि के हुन्छ त भन्दाखेरि कुनै दुईटा लाइटहरू सपोज दुईटा कलर मिक्स भएर बनेको छ भने त्यो दुईटा चाहिँ उसले रिफ्लेक्ट गरिदिन्छ, अरू सबै के गरिदिन्छ, एब्जर्भ गरेपछि हामीले त्यो कलर जेनरली देख्न सक्दैनौँ, ठिक छ। कुरा बुझ्यो, यही कुराहरू हुन्छ भनेपछि जेनरली कुनै पनि बडीले के गर्दो रहेछ कि त एब्जर्भ गर्दो रहेछ, कि एब्जर्भ गर्छ, एउटा एब्जर्भ गर्न सक्ने भयो हैन, अर्को ट्रान्समिट पनि गर्न सक्छ, अर्को रिफ्लेक्ट गर्न सक्छ। ल यो तीनवटै कुराहरूलाई मजाले बुझौँ है त, एब्जर्भ, ट्रान्समिट र रिफ्लेक्ट। तपाईँहरू जुनै लेभलमा गए पनि यो तीनवटा बाहेक लाइटले कुनै अब्जेक्टमा केही पनि गर्न सक्दैन। एब्जर्भ गर्छ कि ट्रान्समिट गर्छ कि रिफ्लेक्ट गर्छ, अब यिनीहरूको भित्रभित्र छिर्ने यिनीहरूको आफ्नै छुट्टै दुनियाँ छ। हामी एउटा सर के रहेछ भन्ने कुरा बुझौँ है त। सुरुमा एब्जर्भको कुरा आयो। एब्जर्भ भनेको पुरै सोच्ने काम, जस्तै हामीले ब्ल्याक भन्यौँ नि, यो ब्ल्याकले के गर्दो रहेछ, पुरै त्यो लाइटलाई सोच्दो रहेछ अथवा तान्दो रहेछ, केही पनि लाइट बाहिर नठेल्ने, उसले चाहिँ लाइटलाई च्यापेर राख्ने होइन, म लाइटलाई निकाल्न दिन्न भन्ने। ट्रान्समिट भनेको चाहिँ कस्तो भन्दाखेरि आफूबाट पास हुन दिने, जस्तै मिररहरू भयो, मिरर भन्दा नि ग्लास भनौँ, मिरर नभनौँ, ग्लास। ग्लासहरूले के गर्छ त भन्दा लाइटलाई होइन म तँलाई पक्रिदिन्छ, ठिक छ त बाहिर निक्ली भनेर भन्छ, के हुन्छ एउटा पोइन्टबाट छिर्यो र अर्कोतिरबाट ठक्क बाहिर निक्लिदिन्छ। त्यो भनेको हाम्रो के भयो त, ग्लासहरूले ट्रान्समिट गर्ने भयो भने चाहिँ कुनै कुराले एब्जर्भ गर्छ, कुनै कुराले ट्रान्समिट गर्छ, कुनै कुराले रिफ्लेक्ट गर्छ। अब रिफ्लेक्ट गर्नु भनेको के हो त, सपोज लाइट ठोक्किन्छ, ठोक्किएपछि फेरि रिबाउन्ड भयो, जस्तै तपाईँले भित्तामा अल्छी लागिरहेको बेला यत्रो तपाईँको क्रिकेट बल होला, क्रिकेट बललाई डङ डङ हान्नुहुन्छ नि भित्तामा, त्यहाँनिर के हुन्छ, भित्तामा हान्दाखेरि ठ्वाक्क भित्तामा ठोकिन्छ, फेरि फर्केर आउँछ नि, हो लाइटमा पनि त्यस्तै हुन्छ। कुनै कुनै अब्जेक्ट्सहरूमा जेनरली के हुन्छ भन्दाखेरि लाइट ठोकिन्छ, लाइट यसरी ठोकिन गयो, यो अब्जेक्ट भयो, ठोकेर फेरि के हुन्छ, फर्किन जान्छ, ठोकेर फर्किन जान्छ, हो यसरी ठोकिएर फर्किन जानुलाई नि के भन्छ, रिफ्लेक्सन भनिन्छ। सर अब यो तीनवटा फेनोमेननहरू छुट्टा छुट्टै हो कि सँगै हुनसक्छ, सँगै हुनसक्छ। जस्तै कस्तो भन्दाखेरि यो एब्जर्प्सन पनि हुन्छ, यहाँनिर एब्जर्भ पनि भइरहेको हुन्छ केही अमाउन्टमा, केही अमाउन्टमा ट्रान्समिट भएको पनि हुनसक्छ, हुन्छ, र रिफ्लेक्ट पनि भइरहेको हुन्छ। तीनवटै कुराहरू भइरहेको हुन्छ। कुनै पनि विश्व ब्रह्माण्डमा यस्तो अब्जेक्ट छैन जुन पर्फेक्टली एब्जर्भ गर्ने होस्, जस्तै ब्ल्याक पनि पर्फेक्टली यसले एब्जर्भ गर्दैन, केही ट्रान्समिट गर्छ, केही रिफ्लेक्ट गर्छ। कुनै पनि अब्जेक्ट
टोटल ट्रान्समिटर हुँदैन। हाम्रो ग्लासले पनि केही अमाउन्ट अफ लाइट एब्जर्भ गर्छ र कुनै पनि अब्जेक्ट टोटल रिफ्लेक्टर हुँदैन। ठिक छ, यो कन्सेप्ट तपाईँले दिमागमा राख्नु होला। किन भनेर तपाईँले सोच्नु होला एकचोटि। कुनै पनि अब्जेक्टहरू पर्फेक्ट छैनन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। एब्जर्भ पनि गर्छ, ट्रान्समिट पनि गर्छ, रिफ्लेक्ट पनि गर्छ। अब एब्जर्भ र ट्रान्समिटको कुरा हामीले बुझ्यौँ। हामीले पढ्नुपर्ने कुरा भनेको अब रिफ्लेक्सनको बारेमा हो। हामीले के भन्यौँ, रिफ्लेक्सन भनेको एउटा मार ठोकिन्छ, ठोकेर के हुन्छ फेरि रिफ्लेक्ट ब्याक हुन्छ। जस्तै यो अब्जेक्ट हो, ठोक्यो रिफ्लेक्ट ब्याक भयो नि होइन, हो यसरी के हो त यो रिफ्लेक्सन भयो। ठिक छ, यहाँनिर ठोक्यो अनि फर्क्यो, यो रिफ्लेक्सन हुन जान्छ। लाइटमा पनि त्यस्तै कुराहरू हुन्छ है त। ठिक छ, सपोज रिफ्लेक्सनलाई हामीले के भन्न सक्छौँ त भन्दा द फेनोमेनन of returning of light, phenomenon of returning of light in the same medium, after striking a surface, ठिक छ, कुनै पनि सर्फेसमा स्ट्राइक गरिसकेपछि सेम मिडियममा फर्किन्छ। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ है, सेम मिडियम। यदि एयर मिडियममा ठोकिएर एयर मिडियममै फर्किनु पर्यो है, यदि पानीभित्र हाम्रो रिफ्लेक्ट गर्ने सर्फेस छ भने पानीमै रिफ्लेक्ट ब्याक हुनु पर्यो। ठिक छ, हो सेम मिडियममा सपोज रिटर्न गर्छ, सेम मिडियममा कुनै पनि सर्फेसमा ठोकिसकेपछि त्यही मिडियममा फेरि रिटर्न गर्छ भने त्यसलाई हामी रिफ्लेक्सन अफ लाइट भनेर भन्छौँ। ठिक छ, कुरा क्लियर छ ल। अब यसलाई हामी बीमहरूको तरिकाले हेर्ने कोसिस गरौँ है त। बीमहरूको तरिकाले हेरौँ कसरी के हुँदो रहेछ भन्ने। सपोज गरौँ यहाँनिर मेरो एउटा सोर्स अफ लाइट छ, यहाँनिर मेरो सोर्स अफ लाइट छ, यसले लाइट प्रड्युस गर्छ। यहाँनिर मेरो एउटा सर्फेस छ, सपोज अब यहाँबाट के आइरहेछ, बीमहरू आइरहेछ, बीमहरू यसरी आइरहेछ, प्यारलल बीम भनेर सपोज गरौँ अहिलेको लागि, प्यारलल बीम अफ लाइटहरू आइरहेछ। जुन लाइट यो सर्फेसमा ठोकिन जान्छ त्यसलाई इन्सिडेन्ट रेज भनेर भनिन्छ। ठिक छ, जुन चाहिँ ठोकिन जान्छ त्यो चाहिँ के भयो त इन्सिडेन्ट रेजहरू भयो, ठोकिन जानेले इन्सिडेन्ट रेज भयो। अब केही अमाउन्ट अफ लाइटहरू यहाँबाट छेडेर यसरी बाहिर जान सक्छन्, के हुँदो रहेछ यसरी छेडेर निक्लिन सक्छन्। यसलाई चाहिँ ट्रान्समिटेड भन्छ, ट्रान्समिटेड रेजहरू भयो यिनीहरू। यहाँ यिनीहरू केही पनि भएनन्। एब्जर्भ त केही अमाउन्टमा यसले एब्जर्भ गर्छ नै। ठिक छ, यसले एब्जर्भ गर्यो। अब यिनीहरू यहाँबाट ठोकेर फेरि त्यही मिडियममा फर्क्यो अरे, यसरी फेरि त्यही मिडियममा के भयो फर्क्यो। यसलाई चाहिँ रिफ्लेक्टेड रेज भनेर भनिन्छ। ठिक छ, के भयो त कुनै यसरी ट्रान्समिट भयो, कुनै यहीँनिर एब्जर्भ भयो, कुनै यसरी रिफ्लेक्ट भयो। के भयो त त्यही सेम मिडियममा फेरि स्ट्राइक भइसकेपछि फर्कियो। यिनीहरूलाई हामीले रिफ्लेक्टेड रेज भनेर भन्न सक्छौँ। ठिक छ, र कुनै पनि एउटा पोलिस्ड सर्फेस छ, पोलिस्ड सर्फेस भनेको जेनरली हामीले हेर्ने ऐना हुन्छ, त्यसको पछाडि चाहिँ पोलिस गरिएको हुन्छ, अलिकति ब्ल्याकले पोलिस गरिएको हुनसक्छ अथवा सिल्भर पनि राखेको हुनसक्छ है। हो त्यस्तो चाहिँ के भयो त हाम्रो राम्रो रिफ्लेक्टर हुन्छ। अब टाइप्स अफ रिफ्लेक्सन हेरौँ हामी। रिफ्लेक्सनको टाइप्स, रिफ्लेक्सन जेनरली दुई प्रकारको हुन्छ। एउटा हुन्छ रेगुलर रिफ्लेक्सन, भयो, र दोस्रो भनेको के हुन्छ त इरेगुलर रिफ्लेक्सन हुने भयो। रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन हुने भयो। अब यसको लागि तपाईले एउटा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो घरको ऐना लिने, एउटा गोलो गोलो खालको ऐना पनि हुन सक्छ हैन, जेनरली बुवाहरुको बाइकहरुमा त्यो कुराहरु प्रेजेन्ट हुन सक्छ है। रेगुलर रिफ्लेक्सन हुने भयो। ठीक छ। अब रेगुलर रिफ्लेक्सन भनेको कस्तो हुन्छ होला त, जस्तै तपाईले त्यो मिरर लिनु भयो अथवा तपाईको घडी पनि हुन सक्छ हैन, तपाईले के गर्नुहुन्छ, त्यसलाई सनलाइटको जुन सोर्सबाट लाइट आइरहेछ त्यसको मिलाएर राख्नु भने के हुन्छ, भित्तामा तपाईले देख्नुहुन्छ एउटा चम्किलो गोलो आकारको अथवा कस्तो आकारको छ तपाईको अब्जेक्ट,
त्यही अनुसारको त्यहाँनिर रिफ्लेक्सन देखिन्छ होइन, एकदम चम्किलो देखिन्छ नि भित्तामा हो। त्यसलाई जता जता घुमाउनुहुन्छ त्यो लाइट त्यतै चम्किलो पार्ट त्यतै सर्न जान्छ। कसरी चम्किलो देखिन सक्छ भन्दा यदि त्यहाँनिर चाहिँ एकदम बिमहरू डिरेक्टेड भएको छ, त्यहाँनिर कन्भर्ज भएको छ भने त्यो पोइन्टमा धेरै के देखिन्छ त चम्किलो देख्न सकिन्छ। यदि बिमहरू जताततै छरिने भने त देखिँदैन। के भयो त लाइट त्यहाँनिर आयो, लाइट आएर त्यहाँबाट ठोकेर जाँदाखेरि के भयो त त्यही एउटा पोइन्टमा गएर कन्भर्ज हुने जस्तो भयो भने हो। त्यस्तो भनेको चाहिँ के हुन्छ, रेगुलर रिफ्लेक्सन अन्तर्गत पर्छ। रेगुलर रिफ्लेक्सनमा कस्तो हुन्छ भने सिम्पल कुरा छ, जस्तै यो हाम्रो सर्फेसमा जसले लाइट रिफ्लेक्ट गर्छ। अब यहाँनिर के आइरहेछ, सपोज प्यारलल बीम अफ लाइटहरू आइरहेको छ यसरी, यो हाम्रो प्यारलल बीम अफ लाइटहरू भयो। अब जसरी आइरहेछ त्यसरी नै गयो, यहाँ पनि प्यारलल भयो, यो प्यारलल भयो, यो प्यारलल भयो। यो तीनटा रेजहरू इन्सिडेन्ट हुँदा प्यारलल थिए र रिफ्लेक्ट हुँदा पनि के छन् त प्यारललै छन्। यदि इन्सिडेन्ट हुँदा पनि प्यारलल छन् र रिफ्लेक्ट हुँदा पनि प्यारलल छन् भने हामी त्यस्तोलाई के भन्छौँ त रेगुलर रिफ्लेक्सन भनेर भन्छौँ। ठिक छ, इन्सिडेन्ट हुँदा पनि प्यारलल र रिफ्लेक्ट हुँदा पनि प्यारलल भयो भने, ठिक छ, यस्तोलाई चाहिँ हामी रेगुलर रिफ्लेक्सन भनेर भन्छौँ। जस्ट हामीले के भन्ने, वेन प्यारलल बीम अफ लाइट, जब प्यारलल बीम अफ लाइट फल हुन्छ स्मुथ सर्फेसमा, देन रिफ्लेक्टेड लाइट, रिफ्लेक्टेड बीम भनौँ न, रिफ्लेक्टेड बीम पनि प्यारलल हुन्छ भने, एक्जाममा चाहिँ यसरी नलेख्नु, त्यो पढ्न सजिलो भयो नि त। प्यारलल बीम अफ लाइटहरू छन्, तिनीहरू फल भयो कुनै स्मुथ सर्फेसमा र रिफ्लेक्टेड बीमहरू पनि प्यारलल भयो भने यस्तो खालको रिफ्लेक्सनलाई हामी के भन्छौँ त रेगुलर रिफ्लेक्सन भनेर भन्छौँ। ठिक छ, यो भनेको हाम्रो रेगुलर रिफ्लेक्सन भयो। अब इरेगुलर रिफ्लेक्सन त यहीँबाट बुझ्न सकिन्छ। जस्तै के गर्ने, लाइट सोर्स छ, एउटा पेपर लिने, पेपर लिएर अब अहिलेको जस्तै हामीले यसो भित्तामा होइन कतापट्टि लाइट देखिन्छ भनेर घुमाउन थाल्यौँ भने देखिँदैन, त्यहाँनिर जति घुमाए पनि देखिँदैन। कहीँनिर गल्तीले कहिलेकाहीँ देखिएला त छुट्टै कुरा हो होइन, तर जेनरल एक्सपेरिमेन्ट्सहरूमा त्यस्तो कुरा देख्न सकिँदैन। भने त्यहाँनिर के हुँदो रहेछ त भन्दा इरेगुलर रिफ्लेक्सनमा के हुने रहेछ, सपोज यस्तो खालको एउटा सर्फेस छ। अब यहाँनिर प्यारलल बीम अफ लाइटहरू यसरी फल भयो, प्यारलल बीम अफ लाइटहरू फल भयो है त, यो इन्सिडेन्ट रेजहरू भयो। अब लाइट रिफ्लेक्टेड कस्तो हुन्छ, एउटा यतापट्टि गयो, एउटा यतापट्टि गयो, एउटा यतापट्टि जाला। हाम्रो इन्सिडेन्ट रेजहरू प्यारलल थिए तर रिफ्लेक्टेड रेजहरू प्यारलल छैनन्। यस्तो रिफ्लेक्सनलाई चाहिँ हामीले के भन्छौँ, इरेगुलर रिफ्लेक्सन भनेर भन्छौँ। के हुने रहेछ, जब प्यारलल बीम अफ लाइट फल हुन्छ केमा, रफ सर्फेसमा, त्यति बेला के हुन्छ, देन रिफ्लेक्टेड बीम प्यारलल हुँदैन, प्यारलल हुँदैन भने, रिफ्लेक्टेड बीम प्यारलल हुँदैन भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त इरेगुलर रिफ्लेक्सन भनेर भन्छौँ। जेनरली रफ सर्फेसहरूले इरेगुलर रिफ्लेक्सनहरू प्रोड्युस गर्दो रहेछ। एउटा ठाउँमा चाहिँ ठ्वाक्क कस्तो भन्दाखेरि मिलेर जाँदैन भने चाहिँ रिफ्लेक्ट हुँदैन भने त्यो हाम्रो इरेगुलर रिफ्लेक्सन हुन गयो। ठिक छ, यो कुरा बुझ्यो। अब हामी हेरौँ एउटा सानो कन्सेप्ट भन्दा पनि सुरुमा रिफ्लेक्सनसँग रिलेटेड केही टर्म्सहरू हेरौँ नि त है। रिफ्लेक्सनसँग रिलेटेड केही टर्म्सहरू, यो टर्म्सले चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन है। जति बेलासम्म तपाईँले लाइट पढ्नुहुन्छ, सास रहन्छ लाइट पढ्नुहुन्छ नि, त्यति बेलासम्म यो टर्महरूलाई छोड्दैन। त्यही भएर यो टर्महरू चाहिँ एकदम बुझ्न जरुरी छ है त। सपोज मसँग यहाँनिर एउटा सर्फेस छ होइन, सुरुमा प्लेन मिररको बारे स्टडी गरौँ, त्यसपछि यो टर्म्सहरू बुझ्न सजिलो हुन्छ है। ल, सानो छ टपिक, प्लेन मिरर भन्ने। प्लेन मिरर भनेको केही होइन, एउटा सिसा छ, सिसाको एउटा सर्फेसमा पोतिदिने क्या, कालो पोतिदिने अथवा त्यहाँनिर सिल्भर लगाइदियो भने त्यो के हुन्छ त एउटा प्लेन मिरर हुन्छ। ठिक छ, जस्तै यहाँनिर के भयो,
एउटा सर्फेस छ, एकदमै स्मुथ सर्फेस चाहिन्छ है प्लेन मिररको लागि। तपाईँले हेर्ने ऐना कति स्मुथ हुन्छ होइन, यस्तो लाग्छ कि आफूभन्दा राम्रो जस्तो देखिने जस्तो लाग्छ क्या त्यो ऐना होइन, एकदमै स्मुथ सर्फेस हुन्छ। त्यो स्मुथ सर्फेसमा के गरे हुन्छ, एक साइडमा यसरी पोलिस गरिएको हुन्छ। जति बेला तपाईँले कुनै पनि सर्फेसमा यस्तो खालको यो लाइनहरू देख्नुहुन्छ, बुझ्नुहोस् कि त्यो माथिको एउटा स्मुथ सर्फेस हो, एक साइडमा पलिस गरिएको छ, त्यो एउटा प्लेन मिरर हो भनेर बुझ्ने कोसिस गर्ने है त। अब अरू प्रकारको पनि हुन्छ लेन्स, कन्केभ मिरर, कन्भेक्स मिररमा पनि यसरी पोतिएको हुन्छ, तर एउटा स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा चाहिँ यसरी पोतिएको छ भने बुझ्नुहोस् त्यसले एउटा प्लेन मिरर नै देखाउन खोजिरहेको छ, जहिले पनि जुनै पनि केस जुनै पनि कन्डिसनमा है त। अब यहाँनिर यो माथिको जुन पोर्सन हुन्छ त्यो भनेको रिफ्लेक्टिङ सर्फेस भयो, रिफ्लेक्सन गर्ने काम यसले गर्छ, यो रिफ्लेक्टिङ सर्फेसले। र यो तलको पोर्सन भनेको पोलिस्ड सर्फेस भयो, पोलिस्ड सर्फेस भयो, ठिक छ। यसले चाहिँ के गर्छ भयो, यहाँनिर जेनरली के हुन्छ, एउटा ग्लास सिट लिने है, ग्लास सिट लिने, एकतिर पोलिस गरिदिने, पोलिस गरेपछि त्यहाँनिर एउटा प्लेन मिरर जस्तो अब्जेक्ट फर्म हुन जान्छ। अब प्लेन मिररको डिफिनेसन लेख्दाखेरि के लिन सकिन्छ भन्दा, यो चाहिँ युजली अ फ्ल्याट सिट अफ ग्लास हो, युजली अ फ्ल्याट सिट अफ ग्लास हो, युजली अ फ्ल्याट सिट अफ ग्लास हो, विथ अ थिन लेयर अफ साइनी कोट, विथ अ थिन लेयर अफ साइनी कोट है त, थिन लेयर। यो जुन हाम्रो पोलिस सर्फेस हो एकदम थिन लेयर बनाएको हुन्छ है, मसँग पोलिस छ भन्दैमा बताबुङ्गा हाल्ने पनि होइन, मिलाएर हाल्नुपर्ने हुन्छ, नभए त्यसले रिफ्लेक्टै नगर्न सक्छ, सबै लाइटै एब्जर्ब पनि गरिदिन सक्छ है। के हुन्छ, थिन लेयर अफ साइनी कोट हुन्छ त्यहाँनिर एउटा, र यो थिन लेयर अफ साइनी कोट चाहिँ केले बनाएको हुन्छ भन्दा मेटालिक साल्ट्सहरूले बनाएको हुन्छ। अब तपाईँले घरमा पोत्ने रङले पोत्नु भयो भने होइन यार यो त सरले गलत बोल्यो, अब मिरर हुनुपर्छ भन्दै थियो भनेर भन्नुभयो भने चाहिँ मिस्टेक हुन्छ। जेनरली यो मेटालिक साल्टहरूले पछाडि पोलिस गरिएको हुन्छ है त, केही मेटालिक साल्टहरूले पोलिस गरेर यसरी एउटा प्लेन मिरर चाहिँ फर्म गरेको हुन्छ। अब यहाँबाट आउने क्वालिटी अफ इमेज भन्ने कुरा चाहिँ कतिको हाम्रो रिफ्लेक्टिङ सर्फेस स्मुथ छ, यदि राम्रो इमेज चाहिएको छ अथवा तपाईँको राम्रो रिफ्लेक्सन चाहिएको छ भने सर्फेस पनि एकदमै स्मुथ हुनु पर्यो। यदि चाहिएको छ भने त ठिकै छ, जस्तो राख्यो भने भइहाल्यो, फुटेको यता टुटेको होइन, यतापट्टि थोरै उप्केको राख्यो भने भइहाल्यो, फरक पर्दैन। तर जेनरली राम्रो क्रिस्प क्वालिटी अफ इमेजको लागि चाहिँ हामीले एकदम स्मुथ रिफ्लेक्टिङ सर्फेस राख्न जरुरी छ, ठिक छ। अब यो सेडेड लाइन्सले चाहिँ के भन्छ त, पोलिस सर्फेस हो भनेर भन्छ, मैले भनिसकेँ, ठिक छ। ल यति कुरा बुझ्यो, यो एउटा प्लेन मिरर हो भन्ने कुरा बुझ्यो। अब हामी पढ्छौँ सम टर्म्स रिलेटेड टु रिफ्लेक्सन अफ लाइट। हामीले किन प्लेन मिरर यहाँनिर स्टडी गऱ्यौँ त भन्दा, यो सम टर्म्स रिलेटेड जुन छ नि हाम्रो रिफ्लेक्सनसँग, त्यो चाहिँ प्लेन मिररको अनुसार हामीले जेनरली फर्म गरेर हुन्छौँ है त। सम टर्म्स रिलेटेड टु लाइट के छन् त त्यो कुराहरू हेरौँ। यहाँनिर मैले सुरुमा एउटा प्लेन मिरर लिन्छु है त, यहाँनिर मैले एउटा राम्रो प्लेन मिरर लिएँ, एकदम राम्रो गर्ने। यहाँबाट एउटा इन्सिडेन्ट रे आउन गयो, यो हाम्रो इन्सिडेन्ट रे भयो, यसलाई मैले एओ भनेर नाम दिएँ। हाम्रो एओ भनेको के हो त, इन्सिडेन्ट रे हो, जुन चाहिँ ठोकिन आउँछ, ठोकिन आउने भनेको इन्सिडेन्ट रे हो। अब यो पोइन्ट ओबाट अर्को एउटा रे गयो, यसलाई मैले नाम दिएँ ओबी। यो ओबी भनेको के हो त, रिफ्लेक्टेड रे भयो। जुन रे इन्सिडेन्ट भयो अथवा मिररमा ठोकियो, ठोकेपछि त्यो चाहिँ अर्को बाटो ओबीको बाटो गयो, त्यो हाम्रो रिफ्लेक्टेड रे हुन गयो। यो सपोज हाम्रो पिक्यू छ, यो पिक्यू भनेको हाम्रो के हो त, मिरर हो, प्लेन मिरर हो हाम्रो पिक्यू भनेको। अब सपोज यो पोइन्ट ओमा मैले एउटा 90 डिग्री स्वाट तान्दिएँ यसरी, यो यति 90 डिग्री छ, यो पनि 90 डिग्री छ। अब मैले यसलाई ओएन भनेर नाम दिएँ। यो ओएनलाई चाहिँ के भनिन्छ, नर्मल भनेर भनिन्छ। किन नर्मल भनियो त, नर्मल भन्न खोजेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको 90 डिग्री एङ्गल बनाउनेलाई नर्मल भनिन्छ, पर्पेन्डिकुलर भनिन्छ। यो ओएन भन्ने लाइनले चाहिँ हाम्रो पिक्यू मिररसँग पर्पेन्डिकुलर अथवा 90 डिग्रीको एङ्गल
क्रिएट गर्छ। ठिक छ, अब हेरौँ है त यहाँ अरू एक दुईवटा टर्म्सहरू छ। इन्सिडेन्ट रे भयो, रिफ्लेक्टेड रे भयो, नर्मल भयो। अब यो नर्मलसँग जुन हाम्रो इन्सिडेन्ट रेले एङ्गल बनाउँछ त्यसलाई मैले यसरी आई भनेर लेख्छु। ठिक छ, यो एङ्गल आई भनेको चाहिँ के हो त, इन्सिडेन्ट एङ्गल भनेर भनिन्छ। इन्सिडेन्ट एङ्गल भनेर भनिन्छ। इन्सिडेन्ट एङ्गल भनेको के हो, डिफिनेसन लेख भनेर सोध्यो भने के भन्ने, इन्सिडेन्ट रेले नर्मलसँग जति एङ्गल बनाउँछ, अब एङ्गल तपाईँले जहिले पनि एन्टी क्लकवाइज मेजर गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन, एन्टी क्लकवाइजमा जानुपर्ने हो जेनरली। अब आई एङ्गल भनेको हाम्रो के हो, इन्सिडेन्ट एङ्गल भयो। त्यसै गरी नर्मलले हाम्रो रिफ्लेक्टेड रेसँग बनाउने एङ्गललाई चाहिँ के भनिन्छ त, हाम्रो एङ्गल अफ रिफ्लेक्सन भनेर भनिन्छ। एङ्गल अफ रिफ्लेक्सन अथवा रिफ्लेक्टेड एङ्गल भनेर पनि भन्न सकिन्छ है, एङ्गल अफ रिफ्लेक्सन। यसलाई चाहिँ एङ्गल अफ इन्सिडेन्स पनि भन्न सकिन्छ, एङ्गल अफ इन्सिडेन्स पनि भन्न सकिन्छ, र तलकोलाई रिफ्लेक्टेड एङ्गल पनि भन्न सक्यो, रिफ्लेक्टेड एङ्गल भनेर। ठिक छ, यहाँनिर हामीले के टर्म्सहरू पढ्यौँ, यो टर्मिनोलोजिजहरू तपाईँहरूले बुझ्नु होला। इन्सिडेन्ट रे भनेको के रहेछ, द रे विच इज फलिङ अन द मिरर इज कल्ड इन्सिडेन्ट रे। रिफ्लेक्टेड रे भनेको के रहेछ, द रे विच अन फलिङ रिफ्लेक्ट्स टु द सेम मिडियम, त्यसलाई हामी रिफ्लेक्टेड रे भनेर भन्छौँ। त्यसपछि एउटा ओ भन्ने पोइन्ट छ, यो ओ भन्ने पोइन्टलाई चाहिँ हामी पोइन्ट अफ इन्सिडेन्स भनेर भन्छौँ। पोइन्ट अफ इन्सिडेन्स, पोइन्ट अफ इन्सिडेन्सले के कुरा दिन्छ त भन्दा, यो हाम्रो इन्सिडेन्ट रे कहाँनिर आएर ठोकिन्छ मिररको, त्यसलाई हामी पोइन्ट अफ इन्सिडेन्स भनेर भन्छौँ। ठिक छ, हाम्रो जुन रे छ त्यो रे चाहिँ कहाँनिर आएर ठोकिन्छ, कुन पोइन्टमा आएर ठोकिन्छ मिररको, त्यसलाई पोइन्ट अफ इन्सिडेन्स भनेर भनिन्छ। अब रिफ्लेक्टेड रे भनेको के रहेछ त, जुन इन्सिडेन्ट रे छ त्यो चाहिँ सेम मिडियममा रिफ्लेक्ट ब्याक हुन्छ, सेम मिडियममा रिफ्लेक्ट ब्याक हुन्छ आफ्टर स्ट्राइकिङ द मिरर पिक्यू, अथवा पिक्यू नभन्दा हुन्छ आफ्टर स्ट्राइकिङ द सर्फेस भनेर भनौँ, त्यसलाई नै हामी रिफ्लेक्टेड रे भनेर भन्छौँ। एङ्गल अफ रिफ्लेक्सन भनेको त बुझिहाल्नुभयो, एङ्गल अफ रिफ्लेक्सन भनेको रिफ्लेक्टेड रे र नर्मलले बनाउने एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन भनेर भनियो। यहाँनिर एङ्गल बिओएन भनेको के हो त, यहाँनिर एङ्गल बिओएन भनेको हाम्रो रिफ्लेक्टेड एङ्गल भयो। त्यसै गरी यहाँनिर हाम्रो एङ्गल एओएम भनेको हाम्रो के भयो त, इन्सिडेन्ट एङ्गल अथवा एङ्गल अफ इन्सिडेन्स भयो। अब केही लज अफ रिफ्लेक्सनहरू छ, लज अफ रिफ्लेक्सनहरू छ। लज अफ रिफ्लेक्सन सिम्पल कुराहरू छ। लज अफ रिफ्लेक्सनमा पहिलो कुरा के छ भन्दा, हाम्रो एङ्गल अफ इन्सिडेन्स, ठिक छ, अथवा एङ्गल अफ इन्सिडेन्ट नभनौँ, इन्सिडेन्ट रे भनौँ, इन्सिडेन्ट रे अनि रिफ्लेक्टेड रे एन्ड नर्मल लाई अन सेम प्लेन। ठिक छ, मैले बुझाइहाल्छु। र दोस्रो के छ भन्दा, एङ्गल अफ इन्सिडेन्स भनेको जहिले पनि इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन हुन्छ। यो भनेको हाम्रो के हो त, लज अफ रिफ्लेक्सनहरू हो। लज अफ रिफ्लेक्सन के रहेछ, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल एउटै प्लेनमा पर्छ। अब यो एउटै प्लेनमा पर्छ भन्नुको मतलब के हो, अथवा सुरुमा प्लेन भनेको के हो, प्लेन भनेको एउटा 2D फिगर हो जसमा चाहिँ लेन्थ ब्रेथ हुन्छ हैन, 2D हुन्छ, जस लेन्थ र ब्रेथ हुन सक्छ है। अब यिनीहरू एउटै प्लेनमा पर्छ भन्नुको मतलब, हेर्नुहोस् त, यो एउटा बोर्ड भयो नि, यो बोर्डमा सपोज यसरी इन्सिडेन्ट रे आयो, यो त यही बोर्डमा पर्न गयो कि गएन, सपोज यो ए हो भन्ने लाइट यसरी आइपुग्यो, यो त यही बोर्डमा पर्यो। त्यसै गरी रिफ्लेक्टेड लाइट पनि स्वाट घुम्यो, स्वाट यही बोर्डबाटै जान्छ, र नर्मल पनि यही बोर्डमै हुन्छ भनेपछि यो एओ पनि बोर्डमै पर्छ, यो ओबी पनि बोर्डमै पर्छ, र ओएन पनि यसरी बोर्डमै पर्छ, एउटै प्लेन भित्रै हुन्छ भने हामीले के भन्न सक्छौँ, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल चाहिँ एउटै प्लेनमा पर्न जान्छ। ठिक छ, यो जहिले पनि हुन्छ, यो कन्डिसन कहिले पनि फेल खाँदैन है त। इन्सिडेन्ट रे, रिफ्लेक्टेड र नर्मल एउटै प्लेनमा पर्छ। तपाईँले एक्सपेरिमेन्ट गरेर ट्राई पनि गर्न सक्नुहुन्छ। र एङ्गल अफ इन्सिडेन्स भनेको एङ्गल अफ रिफ्लेक्सनसँग इक्वल हुन्छ। यो भयो हाम्रो सम टर्म्स रिलेटेड टु लाइट। र यहाँनिर सानो कुनामा चाहिँ के छ त, लज अफ रिफ्लेक्सन भनेर पनि छ है त। ठिक छ, यति कुरा बुझ्नुभयो। कुनै ठाउँमा कुनै पोइन्टमा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है, कन्फ्युजन हुनसक्छ। अब एक दुईवटा अरू कुरा थपे भए अलिकति कन्फ्युजिङ हुन्थ्यो, तर यो कुराहरूलाई तपाईँले यसरी नै बुझ्दै जानुभयो भने सिम्पल तरिकाले बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो चाहिँ पर्दैन।
ठिक छ। त्यसपछि अब एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। सपोज एउटा यो बोर्ड भयो, यो बोर्डमा के गर्ने त यसरी यहाँ थम्बिन राखेर पेपर राख्ने, एउटा पेपर राख्ने, त्यसपछि यहाँनिर एउटा मिरर राख्ने, मिरर राखेर के गर्ने त भन्दा यहाँनिर एउटा अब्जेक्ट राख्ने, यतापट्टि अब्जेक्ट राख्दाखेरि यो रे यहाँनिर आउँछ, यो अब्जेक्ट पक्कै पनि यता कतै देखिन्छ। अब तपाईँहरूले ठ्याक्कै यहाँबाट नर्मल बनाउने, नर्मल बनाउँदा तपाईँले देख्नुहुन्छ यो जहाँनिरबाट गयो यता गयो इन्सिडेन्ट रे, यता आउँछ रिफ्लेक्टेड रे, नर्मल हुन्छ। यो र यो एङ्गल पनि इक्वल हुन जान्छ एकअर्कासँग। कुनै अब्जेक्ट राखेर हेर्ने, सिम्पल अब्जेक्ट राख्ने, यहाँनिर के एउटा सानो बलको डल्लो जस्तो राख्ने र यताबाट हेर्न खोज्ने है त। तपाईँले के गर्ने यहाँनिर राख्ने र यताबाट हेर्न खोज्ने, कहाँनिर चाहिँ देखिरहेको छ त यो बल भनेर यसो मिलाउन खोज्ने क्या। जहाँनिर आउँछ ठ्याक्कै त्यहाँनिर अर्को थम्बिन गाडिदिइहाल्ने, गाडेपछि ठ्याक्कै यहाँनिर नर्मल तानेर यो बिचबाट जुन हाम्रो पोइन्ट अफ इन्सिडेन्स छ त्यो पोइन्ट अफ इन्सिडेन्सबाट नर्मल तान्ने, नर्मल तानेर प्रुभ गर्न खोज्ने के हुँदो रहेछ। यसरी तपाईँहरूले लज अफ रिफ्लेक्सनहरू पनि प्रुभ गर्न सक्नुहुन्छ, के कस्तो लज अफ रिफ्लेक्सन र तपाईँहरूको इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे, एङ्गल अफ इन्सिडेन्स, एङ्गल अफ रिफ्लेक्सनको कुराहरू पनि देख्न सक्नुहुन्छ। ठिक छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो के अप्ठ्यारो चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। तपाईँलाई एक्सपेरिमेन्ट सायद गराउनु पनि हुन्छ होला है त क्लासहरूमा, के एक्सपेरिमेन्टहरू छ त्यो सबै एक्सपेरिमेन्टहरू तपाईँहरूले गर्नु नै हुन्छ होला। ल अर्को चाहिँ हाम्रो अब इमेजको कुरा आउँछ। इमेज, अब यो इमेज भनेको के हो त, अथवा इमेजको महत्त्व के हुन्छ त्यो कुरा हेरौँ। इमेज भनेको के हो सुरुमा, जस्तै तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि जेनरली एउटा एकदम घाम लागेको दिन छ होइन, एकदम घाम लागेको छ, टड्डलापुर घाम लागेको छ, पुरै गर्मी छ होइन। अहिले त अलिकति जाडै छ, गर्मी छ। अब गर्मीको बेला के हुन्छ, लाइट धेरै परिरहेछ। लाइट धेरै पर्नुको मतलब के हुने रहेछ, हिट धेरै हुनु रहेछ होइन। हो त्यसरी के हुँदो, लाइटै लाइट पुरै सबैतिर अब एकदम चर्को घाम लागिरहेछ त्यहाँनिर है। अब त्यो चर्को घाममा के हुन्छ त सबै सराउन्डिङ अब्जेक्ट्समा फल हुन्छ। चर्को घामले त तपाईँको हात पनि तातो हुन्छ, साइडको त्यो पोल पनि तातो हुन्छ, तपाईँ हिँड्ने रोड पनि तातो हुन्छ, तपाईँको तालु पनि तातो हुन्छ, सबै कुरा तातो भइरहेको हुन्छ। अब के हुन्छ त जेनरली यो अब्जेक्ट्सहरूले, कुनै पनि अब्जेक्ट्सहरू हुनसक्छ, जस्तै यो अब्जेक्ट भयो यसले पनि इरेगुलर रिफ्लेक्सन गर्छ, यो अब्जेक्ट भयो अलिकति स्मुथ छ यसले रेगुलर गर्छ जेनरली, यो अब्जेक्ट भयो यो एउटा इरेगुलर रिफ्लेक्सन गर्छ यसले होइन। अर्को के हुनसक्छ, यो अब्जेक्टले पनि के गर्छ, इरेगुलर रिफ्लेक्सन गर्न सक्छ, यो पनि त्यति स्मुथ छैन यसले पनि इरेगुलर रिफ्लेक्सनै गर्छ है। अब के हुन्छ, जताततै लाइट के भयो त छरिने भयो, यताबाट पनि आइरहेको छ, उताबाट पनि आइरहेको छ, जताततै लाइट छरिने भयो। तपाईँले देख्नुहुन्छ अरे यार के वस्तुहरू त राम्ररी चम्किरहेको छ भनेर देखिन्छ नि। तपाईँले के गर्नु भन्दा एउटा रुममा हेभी बत्ती बाल्नु होइन, हेभी बत्ती बालेर हेर्नु, त्यहाँनिर अब्जेक्ट्सहरू पनि एकदम चकिलो देखिन्छ, ब्राइट अब्जेक्ट्सहरू देख्न सकिन्छ। ठिक छ, त्यो भनेको चाहिँ इरेगुलर रिफ्लेक्सनको कारण हुन्छ। किन हुन्छ भन्दा जताततै लाइट छरिदिन्छ, जताततै लाइट छरिदिसकेपछि के हुने भयो त त्यो अब्जेक्ट्सहरू एकदमै ब्राइट देखिने भयो। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि रेगुलर रिफ्लेक्सन जेनरली इरेगुलर रिफ्लेक्सनद्वारा आयो है त। अब हामीले यहाँनिर इमेजको कुरा गरिरहेको थियौँ है त। इमेज भनेको चाहिँ के हो त भन्दा रिफ्लेक्सन अफ लाइटद्वारा फर्म हुने, ठिक छ, रिफ्लेक्सन अफ लाइटद्वारा चाहिँ के फर्म हुन्छ, इमेज फर्म हुन्छ। मैले किन त्यसको कुरा गरेँ त भन्दाखेरि जस्तै डिफ्युज रिफ्लेक्सनद्वारा हामीले के देख्न सक्यौँ भन्दा यिनीहरू चाहिँ के हुने रहेछ त चम्किलो देखिने रहेछ, त्यो डिफ्युज रिफ्लेक्सनमा आयो। अब हामीले रेगुलर रिफ्लेक्सन, इरेगुलर रिफ्लेक्सनलाई चाहिँ डिफ्युज रिफ्लेक्सन पनि भन्छ है, इरेगुलरलाई डिफ्युज्ड रिफ्लेक्सन भनेर नि भन्छ। रेगुलर रिफ्लेक्सनको कुराहरू गर्ने हो भने जेनरली त्यहाँनिर चाहिँ यसरी इमेजहरू फर्म हुन्छ रिफ्लेक्सन अफ लाइटद्वारा। ठिक छ, अब होइन सर इरेगुलर रिफ्लेक्सनमा चाहिँ फर्म हुँदैन त, हुन्छ इरेगुलर रिफ्लेक्सनमा पनि के हुन्छ त इमेज फर्म हुन्छ। यसको लागि तपाईँले केही नगर्ने, अगाडि एउटा बाल्टीमा पानी लिने, पानीमा यसो हेर्ने, यसो हेर्दा हेर्दा राम्रै अनुहार छ, ठिक छ, आज मुख धोएको छ होइन, मुख धोएको छ, यसरी तल हेर्दाखेरि के देखिन्छ त राम्रो रिफ्लेक्सन देखिन्छ। अब के गर्ने त पानीलाई डिस्टर्ब गरिदिनु, पानीले डिस्टर्ब गर्दाखेरि तपाईँको आँखा नाकतिर पुग्छ, नाक तपाईँको आँखातिर पुग्छ, मुख कता कता पुग्छ होइन। हो त्यहाँबाट के बुझ्न सकिन्छ भने
इरेगुलर रिफ्लेक्सनमा पनि इमेज देखिन्छ, नदेखिने होइन, तर हाम्रो इमेज नचिनिने गरेको देखिन्छ। ठिक छ, हामीले त्यो इमेजलाई चिन्नै सक्दैनौँ, के हो कहाँबाट आएको हो जस्तो देखिन्छ है त। त्यो हाम्रो के को केस भयो त, इरेगुलर र रेगुलर रिफ्लेक्सनको केस भयो। हामी इमेजकै कुराहरू गरौँ। रिफ्लेक्सन अफ लाइटबाट जुन अब्जेक्ट फर्म हुन्छ त्यो इमेज हुन जान्छ। अब कुनै पनि अब्जेक्टलाई त हामी यत्तिकै देखिरहेछौँ नि, सपोज म डस्टरलाई हेरिरहेको छु भने मैले यसो हेर्दा यहाँबाट लाइट ठोक्यो, मेरो आँखा पुगै देखियो। तर तपाईँले मिररमा हेर्दाखेरि कसरी देखिन्छ त, मिररमा लाइट ठोकिन्छ, लाइट ठोकिएर के हुन्छ, इमेज फर्म हुन्छ त्यहाँनिर। यसको त के भयो, लाइट ठोकेर मेरो आँखामा सिधै आइपुग्यो। तर मिररहरूको कुराहरूमा हामीले जुन मिरर अघि पढ्यौँ त्यसमा के हुन्छ, इमेज फर्म हुन्छ र त्यो इमेज हामीलाई देखिन जान्छ। ठिक छ, ल अब यो इमेजको बारेमा हामी थोरै कुराहरू पढौँ, कसरी चाहिँ इमेजहरू फर्म हुँदो रहेछ भनेर। ठिक छ, इमेज फर्म हुनको लागि कि लाइट रेजहरू मिट हुनु पर्यो, लाइट रेजहरू एक्चुअली मिट हुनु पर्यो, एक्चुअली मिट हुनु पर्यो कि त लाइट रेजहरू मिट भए जस्तो गर्नु पर्यो। यो त अलि मिलेन कुरा, भए जस्तो गर्नु पर्यो है त, कि त एक्चुअली मिट हुनु पर्यो कि मिट भए जस्तो गर्नु पर्यो। कस्तो कुरा हो यो, दुईटै कन्डिसनमा मिल्ने रहेछ। ठिक छ, हो यो दुईटै कन्डिसनको उसको आफ्नै छुट्टा छुट्टै पर्सपेक्टिभहरू त्यहाँनिर आउन जान्छ। लाइट रेजहरू एक्चुअली मिट भयो भने पनि इमेज फर्म हुन्छ, इमेज त्यसरी नै फर्म हुने हो। जस्तै कस्तो भन्दाखेरि मैले कुनै अब्जेक्ट देखिरहेको छु नि, यो अब्जेक्ट देखिरहेको छु नि, यहाँनिर लाइट एक्चुअल्ली मिट भएरै देखिया छ। रियालिटीमै लाइट रेजहरू एउटा पोइन्टमा मिट भइसकेपछि इमेज देखिन्छ, कुनैमा चाहिँ मिट भए जस्तो गरे जस्तो देखिन्छ। तिनीहरूलाई चाहिँ भर्चुअल इमेज भनेर भनिन्छ। भर्चुअल भनेको यसरी डाइरेक्टली यो अब्जेक्टलाई हेर्दाखेरि जसरी लाइट मिट हुन्छ त्यसरी मिट हुँदैन, तर त्यसलाई मिट गराइन्छ। मिट गराएपछि के हुन्छ, त्यहाँ हामीले देख्छौँ। ठिक छ, मिट त हुन्छ तर त्यहाँनिर जुन हामीले देख्न नसक्ने तरिकाले मिट हुन्छ, एकैछिनमा हामी हेरिहाल्छौँ। यसरी नै भन्दा चाहिँ थोरै कन्फ्युजन पनि क्रिएट हुनसक्छ। ल अब हामी सपोज केमा हेरौँ भन्दाखेरि फर्मेसन अफ इमेज बाइ अ प्लेन मिरर। ठिक छ, इमेज कसरी देखिन्छ कुनै पनि प्लेन मिररमा, फर्मेसन अफ इमेज बाइ अ प्लेन मिरर, बाइ अ प्लेन मिरर। प्लेन मिररको कुरा त हामीले पढिसक्यौँ। अब हेरौँ है त कसरी इमेज फर्म गर्दो रहेछ। सपोज गरौँ यहाँनिर यो मैले एउटा प्लेन मिरर लिएँ है त, एउटा प्लेन मिरर लिएँ। अब यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ, अब्जेक्टले के दिन्छ, लाइट दिन्छ। अब यहाँनिर लाइट दियो, यो रिफ्लेक्टेड रे भयो, यतापट्टि लाइट दियो, यो रिफ्लेक्टेड रे भयो। अब यहाँ पोइन्ट अफ इन्सिडेन्स यो O1 भयो, यो O2 भयो। अब यतापट्टि रिफ्लेक्ट हुन्छ र यतापट्टि पनि रिफ्लेक्ट हुन्छ, तर यो अब्जेक्टको इमेज त देखिन्छ नि। हामीले प्लेन मिररमा हेर्दा के हाम्रो इमेज देखिँदैन, देखिन्छ नि हैन, नदेखिने त होइन हो। यहाँनिर चाहिँ के हुन्छ भने जुन पोइन्टमा यो भएको छ नि, यिनीहरूलाई यसरी कन्भर्ज गरिन्छ क्या। सपोज गर्ने, अब जुन पोइन्ट यो रिफ्लेक्टेड रेहरू भयो नि, रिफ्लेक्टेड रे भयो, यो पनि रिफ्लेक्टेड रेहरू भयो। यिनीहरूलाई सोच्नुहोस् कि यो दुईटै एउटै पोइन्टबाट आइरहेछन्। यो के भइरहेछ, एउटै पोइन्टबाट आइरहेको छन्। बुझ्नुभयो कुरा? यो जुन रिफ्लेक्टेड रेहरू छन् हामी यसलाई सपोज गर्छौँ कि यिनीहरू एउटै पोइन्टबाट फेरि फर्किरहेछन् जुन चाहिँ मिररको पछाडि छ। अनि सर पछाडि पोत्ने अनि अहिले चाहिँ भन्ने पछाडि इमेज फर्म हुन्छ भनेर भन्ने त्यस्तो पाइन्छ त? हुन त नपाउनु पर्ने हो, तपाईँको कुराहरू ठिक हो। तर के हो भन्दाखेरि हामीले यसलाई यसरी सपोजिसन गर्नुपर्ने हुन्छ है। यसरी सपोजिसन गर्दाखेरि हाम्रो कामहरू सजिलो भएको छ। अब एक्ज्याक्टली यही हुन्छ भनेर त भन्न मिल्दैन हैन, तर यो सपोजिसनले काम गरेको छ। फिजिक्समा जेनरली स्टार्ट हुँदा अथवा साइन्समा जेनरली कुनै कुरा हामीले गर्दाखेरि धेरै कुराहरू सपोजिसनमा पनि हामीले काम गरेर आउँछौँ हैन। यहाँनिर यस्तो भएन, यहाँनिर यस्तो छैन, A=0 B=1 हो त्यसरी भन्दै सपोजिसन गरेर काम गर्छौँ र त्यसले एक्सपेरिमेन्ट गर्दाखेरि रिजल्टहरू पनि राम्रो निकाल्छ
है। एक्सपेरिमेन्ट गर्दा रिजल्ट राम्रो निकालिसकेपछि भन्छौँ ए यो कुरा ठिक रहेछ है, हुन त मैले बुझाएको छैन यो के भएको छ भनेर, तर यसले राम्रो रिजल्ट दियो, ठिकै छ, पछि बुझ्दै जाउँला यसले के गर्छ, सायद पछि बुझिएला। हो यस्तो कन्सेप्टमा हामी साइन्समा चल्छौँ है त। त्यही भएर बुझ्नुहोस् कि यहाँनिरबाट दुईवटा रिफ्लेक्टेड रेहरू छ, यो चाहिँ एउटा पोइन्टमा गएर मिट हुन्छ। हामीले के भन्यो, यदि रेहरू एउटा पोइन्टमा गएर मिट हुन्छ भने त्यसले इमेज फर्म गर्छ र यसको इमेज यहाँनिर फर्म हुन्छ र हामी त्यसलाई के गर्छौँ, देख्न सक्छौँ। ठिक छ, हामीले यसलाई के गर्न सक्छौँ, देख्न सक्छौँ। यसलाई एक्सप्लेन गर्दाखेरि के गर्ने, हामीसँग एउटा मिरर छ M1 M2 भन्ने, हामीसँग एउटा अब्जेक्ट O भन्ने छ। ठिक छ, अब्जेक्ट O भन्ने छ, एउटा OO2 भन्ने रे इन्सिडेन्ट भयो, त्यसै गरी अर्को OO1 भन्ने रे इन्सिडेन्ट भयो, त्यसपछि O1 R1 भन्ने एउटा रिफ्लेक्टेड भयो, O2 R2 भन्ने अर्को रिफ्लेक्टेड भयो भनेर लेख्ने। ठिक छ, र यिनीहरू चाहिँ एउटा पोइन्ट I बाट बाहिर निक्ले जस्तो देखिन्छन्। यिनीहरू के हो, डाइभर्जेन्ट बीम हो। सपोज गर्नुहोस् यो र यो त डाइभर्जेन्ट बीम हो नि, तर के देखिन्छ, यो एउटा पोइन्टबाट आए जस्तो देखिन्छ नि यसरी। हो यहाँ पनि त्यस्तै कुरा हो, डाइभर्जेन्ट बीमहरू कुनै एउटा सर्टेन पोइन्टबाट आए जस्तो देखिन्छ। डाइभर्जेन्ट भनेपछि यिनीहरू भनेको अब छोडपत्र हो, यिनीहरू कहिले पनि भेट हुँदैन होइन, म तिमीसँग बोल्दिनँ तिमी मसँग नबोल, हामी चाहिँ अब आफ्नै बाटो भनेर यिनीहरू छुट्याएर जान्छन्। ठिक छ, तर के हुन्छ, यिनीहरूको कुनै एउटा पोइन्ट यस्तो हुन्छ जति बेला यिनीहरू भेट भएको थियो होइन, एउटा सर्ट पोइन्ट अफ पिरियडको लागि भेट भयो, त्यो सर्ट पिरियड अफ टाइम पछि यिनीहरू के भयो त, छुट्टिन गयो। ठिक छ, तर एउटा पोइन्टमा त मिट भयो नि, र मिट भइसकेपछि के भयो त, त्यहाँनिर इमेज अभियसली फर्म हुने भयो। ठिक छ, हो यसरी चाहिँ कुनै पनि प्लेन मिररले इमेज फर्म गर्ने काम गर्छ र यस्तो इमेजलाई भर्चुअल इमेज भनेर भन्छ। के भन्छ, भर्चुअल इमेज। भर्चुअल इमेज भनेको के हो त, अगाडि फर्म नहुने तर मिररको पछाडि फर्म हुने इमेजलाई भर्चुअल इमेज भनेर भनिन्छ। ठिक छ, भर्चुअल भनेको चाहिँ कस्तो हो भन्दा एक्जिस्ट नगर्ने भन्ने टाइपको कुरा हो है त। भर्चुअलको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ जे होस् यो दुनियाँमा छैन, हामीले यसो कल्पना गरेको कुरा जस्तो यो भर्चुअल इमेज पनि त्यही हो। एक्चुअली यो एक्जिस्ट नहुन्छ, तर एउटा कुनै पोइन्टमा हामीले मान्यौँ कि मिररको पछाडि चाहिँ यसरी मिट हुन गयो। अब मिररको पछाडि त केही पनि छैन, त्यहाँनिर के को मिट हुने होइन, तर मिट भयो जस्तो मानेको हो, त्यसलाई हामीले भर्चुअल इमेज भनेर मान्यौँ। यो कन्सेप्टलाई पचाउन अलिकति समय चाहिँ लाग्छ है त। ठिक छ, यो कन्सेप्ट बुझ्न पचाउन समय लाग्छ, त्यही भएर अलिकति हेर्नु यसको बारेमा के हुँदो रहेछ, कसरी यो कन्सेप्ट बिल्डअप हुनसक्छ। त्यसै गरी यो अब्जेक्टले एउटा अर्को पोइन्टमा सारेर हेर्ने, भर्चुअल इमेज फर्म हुन्छ कि हुँदैन भनेर हेर्ने, कुनै बेला यही मिररकै जो O2 पोइन्टमा राखेर हेर्ने फर्म हुन्छ कि हुँदैन भनेर हेर्ने, यो कन्सेप्टसँग खेल्ने र यसले दिएको रिजल्ट्सहरू हेर्ने, यसको कन्क्लुजन्सहरू हेर्ने, यो किन भयो भनेर अहिले हेर्ने भन्दा नि यसको कन्क्लुजन्सहरू हेर्नुभयो भने जे होस् यो कन्सेप्ट ठिकै रहेछ है र अहिलेसम्म यसले गरेको कामहरू पनि ठिकै रहेछ है भन्ने जस्तो फिल हुन्छ। ठिक छ, यो हामीले बुझ्यौँ। भर्चुअल इमेज फर्म गर्दो रहेछ केले, प्लेन मिररले। तपाईँलाई सोध्यो भने यसरी नै लेख्ने, M1 M2 मिरर थियो, एउटा O भन्ने अब्जेक्ट थियो, OO1 भनेको इन्सिडेन्ट रे भयो, OO2 भनेको रिफ्लेक्टेड रे भयो, त्यसपछि हुन गयो अन्तिममा डाइभर्जेन्ट बीम आयो, डाइभर्जेन्ट बीमहरू एउटा पोइन्टमा मिट हुन गयो, जुन चाहिँ हाम्रो के भयो त, भर्चुअल इमेज हुन गयो। ठिक छ, कुरा बुझ्यो यहाँनिर। ल अब मेटाउनु त हुन्थेन, ठिक छ, त्यही पनि ल यहाँनिर O छ, M1 M2 छ, O देखि यो पोइन्टमा के आयो, यो एउटा इन्सिडेन्ट पोइन्ट भयो, मैले यसलाई I1 माने। त्यसपछि इन्सिडेन्ट रे पनि आयो, O देखि अर्को इन्सिडेन्ट रे गयो I2 भनेको पोइन्ट अफ इन्सिडेन्स भयो। यतापट्टि रिफ्लेक्टेड रे आयो R2, यतापट्टि रिफ्लेक्टेड रे गयो R1 र यिनीहरू कहाँनिर गएर मिट हुँदो रहेछ, यो O' भन्ने पोइन्टमा, यो हाम्रो भर्चुअल इमेज हुन गयो। अब यहाँनिर हेर्नुहोस् है त, यसलाई मैले N भनेर माने। अब ON भनेको यसलाई हामी के भन्छौँ, अब्जेक्ट डिस्टेन्स भनेर भन्छौँ। ON भनेको हाम्रो के भयो त, अब्जेक्ट डिस्टेन्स भयो र O' भनेको हाम्रो के हुन्छ, इमेज डिस्टेन्स हुन्छ। अब्जेक्ट डिस्टेन्स भनेको के हो त, जुन कुरा चाहिँ रिफ्लेक्ट भइरहेछ नि, सपोज यसलाई यो हामीले रिफ्लेक्ट गरिरहेछौँ नि त, यसको डिस्टेन्स मिररदेखि परपेन्डिकुलर लिने होइन सर, मलाई अर्कै लिन मन लाग्यो म यतापट्टिको लिन्छु भनेर हुँदैन। जहिले पनि के गर्ने, परपेन्डिकुलर नै लिने। हाम्रो नर्मलदेखि
यो हाम्रो अब्जेक्टसम्मको डिस्टेन्स भनेको हाम्रो अब्जेक्ट डिस्टेन्स भयो र हाम्रो इमेज डिस्टेन्स कसरी भेट्ने जहाँनेर हाम्रो इमेज फर्म भएको छ त्यहाँदेखि यो एन्डसम्मको डिस्टेन्सले हामीले के दिन्छ त इमेज डिस्टेन्स भनेर दिन्छ। र अर्को कुरा यहाँनेर के कुरा गर्न सक्यो भन्दाखेरि यो ओएन र ओएन ड्यास चाहिँ इक्वल हुन्छ है त। तपाईले यसमा जियोमेट्रीको नियमहरू युज गर्न सक्नुहुन्छ, जियोमेट्रीको नियम युज गरेर प्रुभ गर्न सक्नुहुन्छ। जस्तै यहाँको एंगल र यहाँको एंगल इक्वल छ है, कसरी प्रुभ गर्नु त यार, ल हेरौँ है त। यहाँनेर यो पनि इक्वल छ यो पनि इक्वल छ है। अब यो एउटा 90 डिग्री भयो हैन, 90 डिग्री भयो, त्यसपछि 90 डिग्री यो साइड इक्वल छ, एंगल साइड एंगल एंगल साइड एंगलको तरिकाले हामी प्रुभ गर्न सक्यौं। यो र यो पनि इक्वल हुने भयो, यो र यो इक्वल छ, यहाँ 90 डिग्री छ, यो इक्वल छ, यो इक्वल हुने भयो। यो र अब यो ट्रायंगल हेर्नु पर्यो है, यहाँनेर 90 डिग्री छ, यो साइड इक्वल छ, यो साइड पनि इक्वल छ। अब यो साइड र यो साइडमा कुनै एउटा साइड इक्वल देखाउन सकियो भने त हुन्थ्यो होला है। जो देखिन्छ इक्वल देखिन्छ यो कुराहरु, यहाँनेर कुनै तरिकाले इक्वल चाहिँ देखिनु पर्ने हो। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स भन्ने कुरा आयो। जस यो ओ ड्यास एन र ओएन भन्ने कुरा चाहिँ इक्वलै हुन्छ। यो र यो इक्वल भयो हैन, यो र यो एंगल इक्वल छ, अनि त्यसपछि सायद यो ओआई ड्यास र यो ओआई1 पनि इक्वल हुनुपर्छ। यो दुईटा पक्कै पनि इक्वल हुनुपर्छ। यहाँनेर यो एंगल इक्वल छ, यो दुईटा यो एंगल इक्वल छ भनेपछि यो र यो पनि इक्वल हुने भयो, र यहाँ र यो पनि इक्वल त इक्वलै हुने भयो हैन। यो एकअर्कासँग इक्वल हुने भयो, यो यतापट्टि इक्वलै हुने भयो। अनि यो एउटा के हुने भयो त प्यारालेलोग्राम हुने भयो, किनभने बाइसेक्ट हुने पोइन्ट चाहिँ 90 डिग्री छ भन्ने जस्तो कुरा हो। इक्वल पनि छ भनेपछि यो र यो पनि इक्वल हुन्छ। यो प्यारालेलोग्रामको बाइसेक्सनको नियम अनुसार तपाईले निकाल्न सक्नुहुन्छ है। के भइरहेछ, जहाँनेर बाइसेक्ट भइरहेको छ त्यसको साइडहरु इक्वल छन् भने के हुन्छ, प्यारालेलोग्राम हुन्छ र अर्को साइड पनि इक्वलै हुन्छ। यसरी प्यारालेलोग्रामको नियम अनुसार तपाईले अझै सजिलो तरिकाले देखाउन सक्नुहुन्छ है। ल यो कुरा जस म्याथमेटिकली प्रुभ गर्न खोजे, म्याथमेटिक्स नै टोटली युज भएको हुन्छ है। यहाँनेर टोटल म्याथमेटिक्स हो यो। यसलाई रे अप्टिक्स भनेर भन्छ है, रे अप्टिक्स भनेर भन्छ। रे अप्टिक्समा लगभग म्याथमेटिक्स नै हो सबै कुराहरू। अब हाम्रो इमेजको क्यारेक्टरिस्टिक्सहरू हेरौँ। जुन इमेज फर्म भएको छ यो प्लेन मिररद्वारा, यसको क्यारेक्टरिस्टिक्स के छ? पहिलो कुरा यो भर्चुअल छ। भर्चुअल भनेको के हो त? दैट इज इमेज क्यानट बी अब्टेन्ड अन स्क्रिन। इमेज क्यानट बी अब्टेन्ड अन स्क्रिन। यसले भन्न खोजेको तपाईले त्यो इमेजलाई फोटोग्राफ गर्न सक्नु हुँदैन भन्न खोज्यो। जस्तै रिफ्लेक्ट देख्नुहुन्छ नि मिररमा, हैन यार यसलाई चाहिँ लुकेर यसो फोटोग्राफ गर्छु भनेर कसैले भन्यो भने मिररमा भएको इमेजलाई उले फोटोग्राफ गर्न सक्दैन। मान्छेले त्यो फोटोग्राफ होला, तर मिररलाई फोटोग्राफ गर्न तपाईले त्यो मिरर सेल्फीहरु देखिराख्नु भएको हुन्छ नि। त्यहाँनेर जेनरली के भएको हुन्छ भन्दाखेरि मान्छे अब्जेक्ट उभियो, क्यामेरा अगाडि छ, क्यामेराको लाइट पुग्छ, त्यहाँनेर लाइट पुगेर जुन त लाइट देखिन्छ नि त्यही लाइट रिफ्लेक्ट भएर आउने, त्यो क्यामेराले त्यही क्याप्चर गर्छ के। त्यो देखिएको इमेजहरुलाई क्याप्चर गर्न जुन मान्छे त्यहाँनेर हुन्छ र उले त्यो लाइटलाई लिएर आफ्नो भित्र राख्छ, त्यही कुरा नै देख्ने हो त्यहाँनेर। जेनरली मिरर सेल्फीमा त्यही कुरा नै देखिरहेको हुन्छ। अब अर्को कुरा भनेको साइज अफ इमेज। साइज अफ इमेज इक्वल्स टु साइज अफ अब्जेक्ट। जुन हाम्रो भर्चुअल इमेज फर्म भएको छ, ठीक छ, जुन हाम्रो भर्चुअल इमेज फर्म भएको छ त्यसको साइज र अब्जेक्टको साइज इक्वल हुन जान्छ। त्यसैगरी थर्डमा के छ, हाम्रो अब्जेक्ट डिस्टेन्स। अब्जेक्ट र मिररको डिस्टेन्स जुन छ त्यो चाहिँ इक्वल्स टु इमेज डिस्टेन्स। इमेज र मिररको डिस्टेन्ससँग पनि के हुन्छ त इक्वल हुन्छ है। र अर्को कुरा भनेको ल्याटरली इन्भर्टेड हुन्छ। इमेज चाहिँ ल्याटरली इन्भर्टेड हुन्छ। ल्याटरली इन्भर्टेड भनेको कस्तो हो त भन्दाखेरि तपाईको लेफ्ट ह्यान्ड त्यहाँनेर हेर्दा राइट ह्यान्ड जस्तो देखिन्छ मिररमा हैन, लेफ्ट आई राइट आई जस्तो देखिन्छ, राइट ह्यान्ड लेफ्ट ह्यान्ड जस्तो देखिन्छ के। जेनरली त्यस्तो खालको कुराहरू त्यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ। त्यो चाहिँ देखिरहेको हुन्छ त्यहाँ मिररमा, जस त्यसरी रिफ्लेक्ट भएर देखिरहेको हुन्छ है त। ल्याटरली इन्भर्टेड हुन्छ है त, ल्याटरली इन्भर्टेड हुन्छ। यो चारवटा चाहिँ हाम्रो इमेजको के भयो त प्रपर्टिजहरु भयो।
अब ऐना कहाँ कहाँ युज हुन्छ त? अरे यार यो क्वेसन त नहुनु पर्ने हो यहाँनिर। ऐना कहाँ कहाँ युज हुन्छ? सुरुमा त अनुहार हेर्नु पर्यो होइन, यसो कलेज जाँदा स्कुल जाँदाखेरि टक्क यसो कपाल मिलाउने होइन, के छ कस्तो छ त कतै के लागेको छ कि छैन भनेर हेर्नु पर्यो, चाहिहाल्यो प्लेन मिरर होइन। त्यसै गरी पेरिस्कोप केलाइडोस्कोपहरूमा पनि जेनरली युज भइरहन्छ, अनि ल्याबोरेटरीहरूमा पनि युज भइरहन्छ। सबसे धेरै मैले देखेँ चाहिँ घरमै युज हुन्छ है त, प्लेन मिररहरू जेनरली घरमै युज भइरहन्छ। अब हामी केही अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू बारेमा हेरौँ है त। अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू के रहेछन् त? यो अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू यिनीहरूको काम के रहेछ त भन्ने कुराहरू है त। ल, अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू, यो अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ अप्टिक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि रिलेटेड टु लाइट भनेर भनिन्छ। यो अप्टिक्स भनेको सायद मलाई लाग्छ ल्याटिन वर्डबाट आएको। अप्टिक के भन्छ है एक्ज्याक्ट मैले बिर्सेँ। अप्टिक OPTIKS होला, हामी लेख्दाखेरि OPTICS भनेर लेख्छौँ। ल्याटिनमा चाहिँ OPTIKS कि त्यस्तै के लेख्छ, जस ल्याटिन ग्रिक कुनै शब्द हो त्यो चाहिँ रिलेटेड टु लाइट भनेर भन्छ। अप्टिकल इन्स्ट्रुमेन्ट्स भनेपछि कस्तो भन्दा रिलेटेड टु लाइट अथवा लाइटको जुन नियमहरू हामीले स्टडी गर्छौँ त्यो अनुसार बनाइएको इन्स्ट्रुमेन्ट्सहरू नै के हो त? अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू हो। ठिक छ। अप्टिकल इन्स्ट्रुमेन्ट्समा जेनरली के युज हुन्छ भन्दा मिरर्स, त्यसै गरी लेन्स अनि प्रिजम्सहरू। ठिक छ, चिन्ता नलिनु, लेन्स र प्रिजम्स हामी पछि पढ्छौँ। अहिले चाहिँ के गर्ने? प्रिजम किनेर हेर्ने, अति मजा हुन्छ प्रिजमको त्यो लाइटहरू रिफ्लेक्ट गर्ने। अनि यो लेन्सहरू किनेर टेलिस्कोप बनाउनु खोज्ने, अति मजा आउँछ। टेलिस्कोप बनाएर यसो रातितिर घुमाउने क्या, आकाशतिर घुमाउने। राम्रो टेलिस्कोप छ भने तपाईँले सायद जुपिटरसम्म देख्न सक्नुहुन्छ है, जुपिटर प्लानेटसम्म देख्न सक्नुहुन्छ। यत्रो गोलो हाम्रो डुनट जस्तो देखिन्छ है, त्यो डुनट अलिकति कतै के भन्छ त्यसले खरानी लागेको डुनट जस्तो हुन्छ नि, थोरै डढेको डुनट जस्तो देखिन्छ, गोलो हुन्छ, घुमे जस्तो देखिन्छ, तर थाहा पाइँदैन है, ग्यास बल जस्तो देखिन सक्छ है। के भयो त? हाम्रो मिरर लेन्स प्रिजमहरू, लेन्स युज गरेर टेलिस्कोप बनाउने गर्नु अति मजा आउँछ। प्रिजम भनेको चाहिँ जे होस् यो अलिकति यो ट्राइङ्गलहरू मिलेर ठ्याक्कै बेसमा ठ्याक्कै मिलेर राखेको हुन्छ होइन, त्यो चाहिँ हाम्रो के भयो त? प्रिजमहरू भयो। यो न्युटन बाजेले चाहिँ जे होस् लाइटमा 7वटा रङ हुन्छ भनेर चाहिँ प्रिजमबाट प्रुभ गराएको थियो त्यो बेलामा। सायद बाजेले नै बनाएको होला त्यो बेला, मैले प्रिजमको हिस्ट्री चाहिँ पढाएको छैन, हेर्नु है त के रहेछ। जे होस् अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू भनेको यो मिरर लेन्स प्रिजम्सहरू, र यो कुराहरू पनि जुन अप्टिक्सको नियमहरू हुन्छ त्यही अप्टिक्सको नियमहरू युज गरेर नै के हुन्छ बनाएको हुन्छ जेनरली भन्नुपर्दा है। अप्टिकल इन्स्ट्रुमेन्ट्समा अब डेफिनेसन के लेख्ने भन्दाखेरि दोज इन्स्ट्रुमेन्ट्स विच आर फर्मड युजिङ मिरर लेन्स एन्ड प्रिजम्स, यस्तोलाई हामी के भन्छौँ? अप्टिकल इन्स्ट्रुमेन्ट्स भनेर भन्छौँ। अब अप्टिकल इन्स्ट्रुमेन्ट्समा दुई प्रकारको इन्स्ट्रुमेन्ट हामी पढ्छौँ। एउटा अति रमाइलो इन्स्ट्रुमेन्ट पनि छ, पेरिस्कोप भन्ने, सानोमा बनाएको थिएँ। अब यो तपाईँहरूले फाइटवाला आर्मीवाला फाइटवाला फिल्म हेर्नु भएको छ भने त्यहाँनिर सबमेरिन हुन्छ नि, पनडुब्बीहरू पुरै पानीभित्र हिँडिरहेको हुन्छ, अनि टक्कै एउटा यस्तो सट्टा निस्किन्छ, सबैतिर घुम्छ नि सर्प जस्तो होइन, यतापट्टि घुम्छ हेरिरहेको हुन्छ, यस्तो एउटा मान्छेले यसरी हेरिरहेको हुन्छ, अनि यतापट्टि घुम्छ यतापट्टि हुन्छ हो। त्यसले के गर्छ त? त्यो भनेको पेरिस्कोप हो है। त्यो पेरिस्कोपले चाहिँ के गर्छ? तपाईँ एक ठाउँमा बसेर अर्को ठाउँको के हेर्ने के भइरहेछ भनेर अब्जर्भ गर्ने एउटा इन्स्ट्रुमेन्ट जस्तो हो। एकदम सिम्पल तरिकाले बनाउन सकिन्छ पेरिस्कोप है त। पेरिस्कोप भनेको के हो त? एउटा इन्स्ट्रुमेन्ट हो, uses mirrors and used to see things hidden from us। ठिक छ, यस्तो कुराहरू हेर्न मद्दत गर्छ जुन चाहिँ हिडन फ्रम अस हामीले जेनरली देख्दैनौँ। भन्न खोजेको पनडुब्बीको इक्जाम्पल भयो नि, अब पानीभित्र यसो आँखा निकालेर हेरौँ पानीभित्रबाट भन्दा त अलि अप्ठ्यारो हुन्छ होइन, त्यही भएर पेरिस्कोप बनाएको हो। ठिक छ। ल, पेरिस्कोपमा के हुन्छ? जेनरली यस्तो पाइप जस्तो स्ट्रक्चर बनाउन सकिन्छ, र यहाँनिर चाहिँ 45 डिग्रीमा मिररहरू राखेको हुन्छ। यहाँनिर एउटा मिरर राख्ने र यहाँनिर एउटा मिरर राख्ने है, यहाँनिरको दुलोबाट हेर्ने, यहाँको दुलोबाट हेर्ने। यो मिररहरू दुइटै 45 डिग्रीमा हुन्छन्। 45 डिग्रीमा भयो भने यहाँबाट एउटा ठ्वाक्क रे आउँछ, स्वाट माथि जान्छ, ठ्वाक्क यहाँ ठोकिन्छ, फेरि स्वाट यसरी बाहिर निस्किन्छ क्या, हो यसरी निक्लेको कारण देखिन्छ। जेनरली लाइट
अब यताबाट निक्लेको होस् अथवा उताबाट यसरी छिरेको होस् होइन, जेनरली देखिन्छ। यो 45 डिग्रीको कर्मकाण्ड चाहिँ यस्तै छ, जे होस् ठ्याक्कै माथितिर रिफ्लेक्ट गरिदिन्छ क्या। 90 डिग्रीको हुन्छ एङ्गल यहाँनिर टोटल, यो एङ्गल चाहिँ ठ्याक्कै 90 डिग्रीमा के गरिदिन्छ यसले माथितिर ठेलिदिन्छ। 45 डिग्रीको मिरर एङ्गल राख्यौँ भने हामीले 90 डिग्रीमा माथि ठेलिदिन्छ, फेरि त्यहाँबाट 90 डिग्री स्वाटै यतापट्टि ठेलिदिन्छ। त्यो गर्दाखेरि हामीले सजिलैसँग अब्जेक्ट्सहरू देखिन सक्छौँ कतैतिर लुकेर होइन। सानो पेरिस्कोप तपाईँले बनाउन सक्नुहुन्छ। के गर्ने, कार्डबोर्डहरू लिने, 3टा पिस अफ कार्डबोर्ड लिने, एउटा ठ्याक्क यसरी मिलाएर राख्ने यहाँनिर होइन, यसरी ठ्याक्क मिलाएर राख्ने, एउटा यहाँनिर आयो होला, यसरी आयो होला, यहाँनिर आयो, त्यसपछि अर्को ठ्याक्क यहाँनिर आयो होला, अर्को यहाँनिर आयो होला होइन। 3टा कार्डबोर्डहरू ठ्वाक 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 मिलाएर राख्ने। यो के भन्ने, यो कस्तो स्ट्रक्चर, जेड जस्तो होइन, जेड जस्तो राख्ने, यसरी मिलाएर पाइपहरू भयो भने अझै राम्रो पनि हुन्छ होइन, अलिकति आफूलाई आर्मी फिलिङ पनि आउन सक्छ। यो पाइपहरू मिलाएर राख्ने, अनि ठ्याक्कै मिररहरू चाहिँ राख्ने। यसरी 3टा कार्डबोर्डमा नि काम गर्न सक्नुहुन्छ। कार्डबोर्डको स्ट्रक्चर लिने र त्यहाँनिर के गर्ने, यतापट्टि यो हेर्ने दुलो भयो, यो लाइट छिर्ने दुलो भयो, यहाँनिर रिफ्लेक्ट गर्ने एउटा 45 डिग्रीमा हुन्छ र यहाँनिर अर्को 45 डिग्रीमा रिफ्लेक्ट गर्ने हुन्छ र यहाँबाट लाइट छिरेर निक्लिन्छ। त्यसरी हामीले पेरिस्कोप बनाउन सक्छौँ। ठिक छ, यही कुरालाई स्ट्रक्चरको हिसाबमा एक्सप्लेन गर्न सक्नुहुन्छ तपाईँले। कार्डबोर्ड लिने, कार्डबोर्डलाई ठ्याक्क मिरर ए र बी हुन्छ, यहाँनिर मिरर ए हुन्छ, यहाँनिर मिरर बी हुन्छ, यो दुइटालाई मिरर राख्ने 45 डिग्रीमा मिलाएर राख्ने भन्ने। अनि के भन्ने त, लाइट यताबाट छिर्छ, लाइट यताबाट छिरेपछि के हुन्छ, ठोकिन्छ, 90 डिग्रीमा तल झर्छ, फेरि यहाँ ठोकिन्छ मिरर एमा, 90 डिग्रीमा ठोकेर यतापट्टि जान्छ, अनि के भन्ने, यहाँबाट देखिन्छ भन्ने। यति त कुरा हो पेरिस्कोपमा, केही छैन पेरिस्कोप। अर्को छ हाम्रो इन्स्ट्रुमेन्ट केलाइडोस्कोप। तपाईँहरूले जेनरली यो साइन्सको फेयरहरूमा है, यो के भन्छ, यो साइन्सको यसो स्कुल कलेजहरूमा भइरहेको हुन्छ नि, यो साइन्स फेयर, साइन्स एक्जिबिसन भन्ने टाइपको कुराहरूमा, र जेनरली सानो भाइ बहिनीहरूले चाहिँ त्यहाँनिर केलाइडोस्कोप बनाइरहेको हुन्छ नि, त रमाइलो हुन्छ। त्यो विद्यार्थीहरूको ठ्याक्कै कन्सेप्ट हेर्दा नि एकदम मजा आउँछ क्या। उनीहरूले के कन्सेप्ट लिएर केलाइडोस्कोपहरू फर्म गरिरहेको हुन्छ, कस्तो राम्रो राम्रो स्ट्रक्चरहरू युज गरेर है। केलाइडोस्कोप पनि एउटा हाम्रो रिफ्लेक्सनमै बेस्ड भएको के हो, अब्जेक्टहरू हो है। तपाईँहरूले घरमा आनन्दले सजिलोसँग केलाइडोस्कोप बनाउन सक्नुहुन्छ। केलाइडोस्कोप एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो। यसले के गर्छ भन्दा हेभी रिफ्लेक्सन गर्छ कि, धेरैचोटि के गर्छ, रिफ्लेक्सन गर्छ। त्यहाँनिर कसरी राखिन्छ, जेनरली यहाँनिर 3वटा प्लेन मिरर लिने, 3वटा प्लेन मिरर लिने र 3वटा प्लेन मिररलाई के गर्ने त, यसरी प्रिजम जस्तो बनाइन्छ है जेनरली। कसरी बनाउनु त, यो यसरी भयो, यहाँनिर एउटा यस्तो स्ट्रक्चर आयो, त्यसपछि यहाँ पनि यसरी एउटा स्ट्रक्चर आयो र यिनीहरू दुईटैलाई टक्क बेसमा राख्ने एउटा हुन्छ क्या। कस्तो भन्न खोजेको भन्दा मैले ल हेरौँ है त, सपोज यो दुईटा प्लेन मिरर भयो, यसलाई ठ्याक्कै यसरी मिलाएर राख्ने, 60 डिग्रीको एङ्गल हुन्छ, अनि तलपट्टि पनि अर्को मिरर मिलाएर राख्ने, इक्विलेटरल ट्रायङ्गल बनाए जस्तो क्या। यो 3टैको एङ्गल कति हुन्छ, एक अर्काको बिच 60 डिग्रीको एङ्गल मिलाएर बनेको हुन्छ र हेर्दाखेरि यतापट्टि एउटा ट्रायङ्गुलर यस्तो खालको स्ट्रक्चर निस्किन्छ। यहाँ यसरी एउटा ट्रायङ्गुलर स्ट्रक्चर निस्किन्छ, यहाँनिर आयो, यहाँनिर आयो, यहाँनिर आउँछ यसरी, अनि यहाँनिर पनि एउटा ट्रायङ्गलै हुन्छ है। मैले चाहिँ यसो यसलाई फत्त फच्याउँदा कस्तो हुन्छ भन्ने कुरा जस्तो है त। यो सबै बिचको एङ्गल 60 डिग्री हुन्छ, यो र यो बिच 60 डिग्री हुन्छ, यो तलको बिच, 3टैको बिच 60 डिग्रीको एङ्गल बनेको हुन्छ। अनि तपाईँले के गर्ने, एक साइडमा चाहिँ यसरी खोक्रो निस्किएको छ, त्यसमा क्लोज गर्ने, कार्डबोर्ड अथवा केही राखेर त्यहाँ क्लोज गरिदिने। क्लोज गरिसकेपछि यताबाट कुनै अब्जेक्ट छिराउने र यहाँ पनि के गर्ने, क्लोज गर्ने, एउटा सानो दुलो राख्ने, हेर्ने, यहाँ पनि पुरै क्लोज गरिदिने, क्लोज गरेर एउटा सानो दुलो राख्ने, हेर्ने। यसो हेर्दाखेरि के देख्नुहुन्छ, पुरै त्यहाँनिर के भएर आउँछ, जताततै रिफ्लेक्सन हुन्छ, यस्तो मजाको स्ट्रक्चरहरू आउँछ क्या। तपाईँले अब्जेक्ट्सहरू मिलाएर राख्नुभयो अथवा केही ड्रइङ अथवा पेन्टिङहरू गरेर त्यहाँनिर पछाडि चाहिँ ड्रइङ अथवा पेन्टिङ केही गर्ने र यता दुलोबाट हेर्दाखेरि अर्को छुट्टै खालको स्ट्रक्चरहरू देखिन्छ। किन यस्तो हुन्छ भन्दाखेरि यहाँनिर मल्टिपल रिफ्लेक्सन्सहरू हुन्छ, यति धेरै रिफ्लेक्सन हुन्छ, यति धेरै रिफ्लेक्सन हुन्छ कि लगभग लाग्छ कि अति नै धेरै अब्जेक्ट्सहरू त्यहाँनिर देखिन्छ भन्ने जस्तो क्या। जस्तै तपाईँले आफ्नो अगाडि र पछाडि प्लेन मिरर राखेर हेर्नुभयो भने के हुन्छ, तपाईँको इन्फाइनाइट एउटा रिफ्लेक्सन देख्नुहुन्छ क्या।
त्यहाँ पनि लगभग त्यस्तै हुन्छ। यो सबै तर यति धेरै रिफ्लेक्ट हुन्छ कि त्यो अब्जेक्ट्सहरूको स्ट्रक्चरै चेन्ज हुन जान्छ। हेर्दाखेरि सिम्पल एउटा अब्जेक्ट छ तर त्यो अब्जेक्टको स्ट्रक्चर चेन्ज भएर एउटा सिम्पल अब्जेक्टबाट स्पेक्टाकुलर अब्जेक्ट टाइपको कुराहरू निस्किन्छ क्या त्यहाँ। यो हाम्रो केलाइडोस्कोपको कुरा भयो, ठिक छ। केलाइडोस्कोप बनाउन यही गर्ने, तीनटा मिरर लिने, तीनटा मिरर लिएर तिनीहरूलाई 60 डिग्रीमा राख्ने, हेभी टेपले बाहिरबाट टाल्ने। यो मिरर फेरि फुट्न सक्छ नि दुईटा ठोकेर, बाहिरबाट पुरै टेपले टाल्ने। एकतिरको ट्रायङ्गलमा छोप्ने कार्डबोर्डले, त्यहाँनिर केही कुराहरू राख्ने, ड्रइङ बनाउने, अर्कोतिर पनि छोप्ने, सानो दुलो बनाउने अनि भित्र हेर्ने, रमाइलो हुन्छ है त। यो साइन्सको एउटा एक्सपेरिमेन्ट हो। केलाइडोस्कोप चल्ने भनेको केले हो त, मल्टिपल रिफ्लेक्सन अफ लाइट जब हुन्छ त्यति बेला नै यो केलाइडोस्कोपले आफ्नो ओरिजिनल रूप रङ देखाउने हो है त। यो भयो हाम्रो केलाइडोस्कोप। यसपछि आउँछ एउटा कन्सेप्ट हाम्रो ल्याटरल इन्भर्जनको। सिम्पल कुरा छ, ल्याटरल इन्भर्जन अप्टिकल इन्स्ट्रुमेन्ट्स भयो। ल्याटरल इन्भर्जन, ल्याटरल इन्भर्जन भनेको हामीले केमा देख्छौँ त, जेनरली प्लेन मिररहरूमा देखिरहेको हुन्छौँ। हामीले डेली लाइफमै देखेको कुरा हो, नाम बेग्लै हुनसक्छ। ठिक छ। ल्याटरल इन्भर्जन, ल्याटरल इन्भर्जनमा के हुन्छ भने सपोज यहाँनिर राइट लेफ्ट देखिने कुरा यहाँनिर लेफ्ट राइट देखिन्छ, ठिक छ। राइट लेफ्ट देखिने कुरा यहाँनिर लेफ्ट राइट देखिन्छ। सपोज एउटा ई छ नि यहाँ, यसरी ई, यो यस्तो उल्टो ई देखिन्छ क्या। यो भनेको हाम्रो के हो त, ल्याटरल इन्भर्जनको कन्सेप्ट भयो, ठिक छ। राइट लेफ्ट, लेफ्ट लेफ्ट, राइट लेफ्ट जस्तो देखिन्छ। तपाईँले हेर्दाखेरि यो हात उठाउँदाखेरि मिररमा यो हात उठे जस्तो देखिन्छ होइन, एउटा आँखा झिम्काउँदा अर्को आँखा झिम्के जस्तो देखिन्छ त्यहाँनिर। त्यो नै के हो त, ल्याटरल इन्भर्जन हो, ठिक छ। ल्याटरल इन्भर्जन भनेको के हो त, साइड वे सिफ्टिङ अफ अब्जेक्ट, साइड वे सिफ्टिङ अफ अब्जेक्ट इन प्लेन मिरर। के हुन्छ, अब्जेक्ट्सहरू साइड वे सिफ्ट हुन्छन् एउटा प्लेन मिररमा र त्यसलाई नै हामी के भन्छौँ त, ल्याटरल सिफ्ट भनेर, ल्याटरल इन्भर्जन भनेर भनिन्छ। अथवा साइड वे सिफ्ट अफ के भन्न सकिन्छ, इमेज है, सरी, इमेज अफ एन अब्जेक्ट है, इमेज अफ एन अब्जेक्ट। मैले त यहाँनिर अब्जेक्ट मात्र लेखेको छु। जस यो अब्जेक्ट भयो, यो इमेजको चाहिँ के हुन्छ, साइड वे सिफ्ट हुन्छ। राइटको ठाउँमा लेफ्ट बस्छ, लेफ्टको ठाउँमा राइट, यसरी बस्दाखेरि यो हाम्रो ल्याटरल इन्भर्जन हुन जान्छ, ठिक छ। यिनीहरू ठ्याक्कै इन्भर्टेड भएर, जस्तै यो ए यस्तो छ नि, अथवा यो यसरी ए बन्यो भने यहाँनिर कस्तो खालको ए बन्ला त, अब तपाईँले ठ्याक्कै गर्न सक्नुहुन्छ यसलाई। अब यस्तो खालको ए बन्ला है, यसरी सर्टिङ खालको ए बन्ला। यो सी छ भने यहाँनिर यस्तो खालको सी बन्न जान्छ होइन। यसरी चाहिँ के हुन्छ, ल्याटरल इन्भर्जनहरू त्यहाँनिर हुन्छ, ठिक छ। जस्ट के गर्ने, ठ्याक्कै यो पोइन्टको यसरी डिस्टेन्स नाप्ने, फेरि ठ्याक्कै यो पोइन्टको यहाँनिर कहाँ डिस्टेन्समा जान्छ त्यही पोइन्टहरू लिने क्या। त्यसरी तपाईँले ल्याटरल इन्भर्जन गर्न सक्नुहुन्छ। यो पोइन्ट यहाँनिरको डिस्टेन्स यहाँसम्मको डिस्टेन्ससम्म इक्वल हुन्छ, यो पोइन्टको डिस्टेन्स यहाँसम्म इक्वल हुन्छ, यो पोइन्टको यहाँसम्म इक्वल हुन्छ। यस्तो खालको स्ट्रक्चर आउँछ। यहाँ पनि यसरी चल्छ है त। यो हामीले अघि पढाएको थियौँ नि, इमेज डिस्टेन्स इक्वल्स टु अब्जेक्ट डिस्टेन्स, त्यही अनुसार यहाँनिर काम हुने हो, ठिक छ। अब अर्को हाम्रो एउटा कुरा छ स्याडोको कुरा है त। स्याडोको कन्सेप्ट एकदमै सिम्पल छ, हामीले पहिले पनि पढ्दै आएको कुराहरू हो। स्याडो कसरी फर्म हुन्छ भन्दा, जब एउटा ओपेक अब्जेक्ट छ, एउटा ओपेक अब्जेक्ट छ, यसले के गर्छ, लाइटलाई ब्लक गर्छ, लाइटलाई ब्लक गर्छ। कसरी भन्दा यसले चाहिँ पार्सियल पनि ब्लक गर्न सक्छ अथवा होल्ली पनि ब्लक गर्न सक्छ, ठिक छ। पार्सियली अथवा होल्ली ब्लक गर्दाखेरि कुनै पनि ओपेक अब्जेक्टले त्यहाँनिर स्याडो फर्म हुन सक्छ। हामीले आफ्नो स्याडोहरू त जेनरली देखाएको छौँ। सपोज यहाँनिर मेरो लाइट सोर्स छ, यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ र यहाँनिर स्क्रिन छ। अब यस्तो देख्न सकिन्छ जेनरली यो अब्जेक्टको यहाँनिर यसरी फर्म भयो भने यहाँनिर चाहिँ उम्रा आउँछ र बाहिर के आउँछ, पेनम्ब्रा आउँछ है। उम्रा र पेनम्ब्रा भन्ने आउँछ। उम्रा भनेको रिजन भनेको कस्तो नि, एकदम स्याडो डार्क भएको रिजनलाई उम्रा भनेर भनिन्छ भने पेनम्ब्रा भनेको कस्तो हुन्छ, एकदम लाइट हुन्छ। तपाईँको पनि रिफ्लेक्सन हेर्नुहुन्छ भने जेनरली कस्तो देखिन सकिन्छ, कुनै बेला लाइट देखिन्छ र बाहिरतिर चाहिँ कस्तो देखिन्छ,
सरी बिचमा चाहिँ डार्क देखिन्छ, बाहिरतिर चाहिँ लाइट देखिन्छ। हो त्यो भनेको पेनम्ब्रा र उम्ब्राको कन्सेप्ट अनुसार भयो। र यो भनेको हाम्रो इक्लिप्सहरूको कन्डिसनमा पनि आइरहेको हुन्छ है त। सोलर इक्लिप्स, लुनर इक्लिप्सहरूमा पनि उम्ब्रा र पेनुम्ब्राको रिजनहरूमा जेनरली परेरै काम भइरहेको हुन्छ। ठिक छ ल, आज हामीले लाइटको थ्योरी स्टडी गऱ्यौँ। ठिक छ, यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। यही नम्बरमा तपाईँहरूले हामीलाई व्हाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ, भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ, nepalonlineschool.org मा पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। ठिक छ ल, आजको लागि यति नै। प्रब्लम भए प्रब्लम सोध्नु होला र साथीहरूलाई यो कुराहरू सेयर गरिदिनु होला। आफू पनि डिस्कस गर्दै पढ्नु होला। नयाँ कुराहरू आउँछ र केलाइडोस्कोप, पेरिस्कोपहरू, इन्स्ट्रुमेन्ट्सहरू जेनरली बनाएर घरमा राख्दा पनि हुन्छ। टेलिस्कोप बनाउने पनि कोसिस गर्नु होला। प्रब्लम भयो भने मलाई भन्न सक्नुहुन्छ है त। त्यही नम्बरमा मेसेज गरेर सर टेलिस्कोप बनाउँदा यस्तो प्रब्लम आयो भनेर भन्नु भने केही न केही हेल्प त निक्लिहाल्छ नि होइन। ठिक छ ल, थ्याङ्क यू फर वाचिङ।